Hello and welcome to the 27th episode of Canstories brought to you by Nepal Can Studio. आज हामीसँग हुनुहुन्छ Shreeya Giri, the founder and managing director of HappyMinds. Welcome to the podcast, ma'am. Thanks for having me. अनि सन्चै हुनुहुन्छ? सन्चै छु. कहाँबाट आउनुभयो? आज अफिसबाट पानी पर्दै थियो, गाना सुन्दै रमाइलो गर्दै आएँ. जाडो कतिको भइरहेछ? जाडो त छैन. म युजुअली चिसो वेदरमै बस्ने गरेको भएर चिसो वेदर चाहिँ रमाइलो लाग्ने, सो जाडो चाहिँ नै. You have a very good accent, हैन? हजुर कहाँ पढ्नुभयो हजुरले? मैले लन्डनमा पढेको. For almost 6 years I lived there. त्यसले गर्दा त अलिकति एक्सेन्ट सुन्छ होला. ब्याचलर्स, मास्टर्स? ब्याचलर्स र मास्टर्स दुइटै गर्नुभयो. कुन सब्जेक्टमा गर्नुभयो हजुरले? ब्याचलर्स चाहिँ इन्टरनेसनल बिजनेस, मास्टर्स चाहिँ डबल डिग्री छ, इन्टरनेसनल बिजनेस म्यानेजमेन्ट र प्रोजेक्ट म्यानेजमेन्ट. ओके, सो हजुरले अब ह्याप्पी माइन्ड्स भनेर खोल्नु भएको छ होइन? अब हजुरको जुन सब्जेक्ट हजुरले पढ्नुभयो बाहिर, इज दिस रिलेटेड अर नट? 100% नट. मैले पढेको चाहिँ बिजनेस म्यानेजमेन्ट हो. आई वाज वर्किङ इन मार्केट रिसर्च इन्डस्ट्री अफ द युके को पनि अझ स्पेसिफिकमा फार्मास्युटिकल्समा, which has nothing to do with mental health. त्यसैमा प्रमोसन पर्स्यु गर्दा गर्दै चाहिँ मास्टर्स पढ्नु पुगेको हो. तर विथ वाट आइम डुइङ राइट नाउ अलिकति वर्किङ एक्सपिरियन्स र प्रोजेक्ट म्यानेजमेन्ट स्किल्स चाहिँ युटिलाइज हुन्छ. बट वाट आई डिड भर्सेस वाट आई स्टडी चाहिँ एकदमै रिलेट छैन. अब जस्तै मैले बाहिर अब यो खालको बिजनेसहरू त इट्स भेरी कमन नि त होइन, एज पर एज आई नो होइन, धेरै नै कमन छ. बट नेपालको लागि चाहिँ इट्स काइन्ड अफ युनिक होइन. हो, सरप्राइजिङली हो कि फेरि. किन भन्दाखेरि वाट इज इट द्याट यु डु भन्दा इट्स जस्ट द मेन्टल हेल्थ प्लेटफर्म. वाट वी युजली डु इज जस्ट कनेक्ट द पिपल इन क्राइसिस एन्ड च्यालेन्जेस विथ द मेन्टल हेल्थ थेरापिस्ट. अनि बिचमा कहिलेकाहीँ ब्रिज गर्दाखेरि वी गिभ यु द सपोर्ट द्याट एनी वान माइट निड. कहिलेकाहीँ यतिकै भेन्टिङ गर्न मन लाग्छ, कोसँग बोलौँ. वी आर जस्ट द्याट सपोर्ट. त्यस्तो बिग इनोभेसन हो जस्तो मलाई लाग्दैन. तर बाहिर चाहिँ इट्स भेरी कमन एज वेल. नेपालमा चाहिँ हजुरले यो चाहिँ यो खोल्छु भनेर चाहिँ बाहिर हुँदा सोच्नुभयो कि लाइक आफ्टर सम टाइम यु केम टु नेपाल अनि यो गर्नुपर्छ भनेर सोच्नुभयो के थियो? इन्ट्रेस्टिङली HappyMinds वाज ओन्ली सपोज टु बी अ 3 months लङ प्रोजेक्ट. कोभिडको बेला अब आफ्नै मेन्टल हेल्थ इस्युजले गर्दा फर्केँ नि त. अनि त्यो रिस हुन्छ नि, इगो, मलाई गाह्रो हुँदा हेल्प माग्दा पनि नदिने, नपायो भनेर. अनि त्यसैले गर्दा फर्किनु पऱ्यो नि, बिकज आई डिडन्ट ह्याभ द राइट सपोर्ट. एन्ड आई वाज लाइक वेट होल्ड अन अ मिनट, म मात्र त होइन होला, स्योरली बाहिर बस्ने नेपाली त छ, तर नेपालमै बस्ने नेपालीहरू पनि त कोभिडको बेला त गाह्रो भइरह होला नि त भनेर एउटा इन्टेन्सन टु सर्भले चाहिँ इट वाज जस्ट अ 3 months प्रोजेक्ट. तर त्यो 3 monthsमा द वे थिङ्स टर्न्ड अराउन्ड फर मी, I realized that this could be actually a platform where I could make things happen, move things around, and I bring like a proper change. त्यसपछि चाहिँ it turned into a business. अब चाहिँ 3 months को project is soon turning 3 years old next month. सो बेसिकली चाहिँ हजुरले अनलाइन नै सोच्नु भएन? सो यो अफलाइन चाहिँ चल्दैन? So COVID-भरि चाहिँ we were just online. I think we operated for almost 6 to 7 months. त्यसपछि चाहिँ we started from one room. बाबाको त्यहाँको अफिसको छेउमा ग्यारेजलाई turned it into a room. अनि 3जना इम्प्लोइ बसेर and we would operate amongst ourselves. तर नेपालमा चाहिँ कस्तो कल्चर रहेछ भने अगाडि डक्टर थेरापिस्टलाई नदेख्दासम्म त्यो ट्रिटमेन्टै हो जस्तो नमानिदिने कि. कतिचोटि चाहिँ फेरि अनलाइन कुरा गरेर नि हुन्छ र भन्ने कन्सेप्सन हुन्छ नि त. सो अब हामीले थेरापिस्टलाई ल्यापटपबाट निकालेर रुममा राख्दै र सेम कन्भर्सेसन गराइदियो भने इफ यु फिल बेटर देन वाइ नट भनेर चाहिँ वी इस्टाब्लिस एन अफिस. अहिले चाहिँ जम्सुकेमा बेस्ड छौँ. या सो मेक सेन्स, किनभने नट एभ्रिबडी इज कम्फर्टेबल हुन्छ नि, कन्फ्रन्टिङ हुन्छ नि, अगाडि हुन्छ नि. सपोज मलाई केही छ नि मैले भन्छु होला, बट देयर आर मेनी पिपल जस्तै तपाईँलाई अगाडि भन्दैन होइन. भिडियो कल च्याट हुन्छ नि, अब हामी मेसेन्जरको पनि भिडियो कलमा सबै कुरा भनिदिन्छौँ, कलमा सबै कुरा भनिदिन्छौँ. इट मेक्स सेन्स. अनि लाइक के डिग्री लिनुपर्छ हजुरको त्यहाँ थेरापिस्टहरूलाई कि हाउ आर दे हायर्ड, के हेरेर चाहिँ हायर गर्नुहुन्थ्यो? सो एउटा चाहिँ नेपालमा ग्लोबली नै मेन्टल हेल्थ प्रोफेसनल्सको देयर इज अ म्यासिभ सर्टेज. फर एभ्री 100,000 नेपाली पिपल देयर इज बेयरली 1 थेरापिस्ट अभाइलेबल
होइन सो त्यस्तोको अमङ्स्टमा वाट डु यु हेभ टु हेभ इन अर्डर टु क्वालिफाई एज ए थेरापिस्ट or a counselor भन्दाखेरि it's as simple as PGD course of 1 year 6 months जस्तो to begin off with the psychosocial counseling. त्यसपछि you have master's degree, MPhil छ, PhD सम्म छ. So there's like further trainings to further certify कुन चाहिँ therapy approach मा चाहिँ further investigate गरेर expertise हुने भनेर. There's like a lot of courses तर minimum भनेको चाहिँ PGD, master's level, preferably working under someone supervising. सो यो डिग्री लिनै पर्छ भनेर तपाईँ त्यो बिलिभ गर्नुहुन्छ? 100%. तर डिग्रीले मात्र पुग्दैन. थेरापिस्ट भनेको त्यो एम्पैथी कम्प्यासन हुनुपर्छ कि. जस्ट बिकज आई हेभ अ डिग्री इट डज नट प्रोबेबली मेक मी द राइट पर्सन टु बी अभाइलेबल फर समवन एल्सेस क्राइसिस टाइमिङ्स. हजुर थेरापी जानुभएको छ? कहिले ट्राई गर्नुभएको छ? मैले त्यही जुममा गरेको छु पहिला फरेनरहरूसँग चाहिँ एउटा दुईवटा गरेको छु. एकजनासँग 4 घन्टाको लिएको थिएँ एन्ड देन अर्कोसँग चाहिँ 2 घन्टाको लिएको थिएँ. इट वाज जस्ट अन जुम कल. So you know when you are sharing about your vulnerabilities with someone, उहाँहरूको रेस्पोन्स र वर्ड्स कति म्याटर गर्छ नि होइन? इट्स एज सिम्पल एज हजुरले केही कुरा इन्सेन्सिटिभ भएर मैले केही कुरा पोख्दाखेरि इफ यु जस्ट एन्डेड अप गिभिङ मी अ भेरी वियर्ड रियाक्सन भने द्याट्स गोना इम्प्याक्ट मी फर्दर कि. आई हेभ बिन इन थेरापी फर 3 years होइन, म आफै पनि थेरापी लिइरहेको हुन्छु. कहिलेकाहीँ कुरा गर्दा गर्दै इट क्यान गेट हेभी. ऊ पनि त मान्छे नै त हो होइन. कुरा पोख्दा पोख्दा अब उसलाई बिचरा एक्जर्सन भएको छैन, मैले चाहिँ गरेर सास फेरेँ कि. अनि म त ओ माई गड एम आई टु मच फर माई ओन थेरापिस्ट भइदिएँ. सो डेफिनेटली उसको सफ्ट स्किल्समा भर पर्छ. कतिको एम्पेथेटिक छ, उसको लिसनिङ स्किल्स कति छ. कोही थेरापिस्टले चाहिँ ओके आई स्टडिड CBT सो CBT मात्रै गर्छु भन्छ. सो नट सेम थेराप्युटिक अप्रोच फिक्सेस एभ्री वान. नट सेम थेरापिस्ट इज अप्रोप्रिएट फर एभ्री वान आइदर. सो ओपन अप्रोच, ओपन माइन्डसेटमा कन्सटेन्टली पढिरहेको, एक्सपिरियन्स गरिरहेको खालको मान्छेहरू चाहिँ चाहिन्छ. बट बेयर मिनिमम डिग्री एजुकेसन चाहिँ बेसिक्स चाहिँ थाहा हुनु पऱ्यो नि त, त्यति चाहिँ चाहिन्छ नै. यहाँ त्यो मैले त्यो गरेको थेरापिस्टको चाहिँ कस्तो थियो नि, अब हाम्रो एउटा टिम थियो कि जसले चाहिँ बाहिरको हामी डिजिटल मार्केटिङ गर्थ्यौँ. फरेनर्सहरूको मात्र गर्थ्यौँ त्यति बेला, नेपालको गर्दैन थियौँ. अनि होइन त्यसपछि त्यो बेलामा चाहिँ कस्तो भयो नि, अब हामीले त उहाँहरूको हुन्छ नि ग्राफिक्सहरू गर्ने, भिडियो बनाउँदै यो गर्थ्यो होइन. सो उहाँले चाहिँ हामी एम्प्लोइजहरूको चाहिँ अब हामीलाई हायर गर्नुभएको छ होइन, हाम्रो पनि लिनुभएको थियो. त्यो हिसाबले चाहिँ मैले गरेको थिएँ होइन. तर मलाई चाहिँ स्टिल प्रोडक्टिभ लाग्यो क्या त्यो बेलामा. किनभने मैले गरेको छैन भने आई कान्ट टेल यु क्या यो बिजनेस कति राम्रो छ, तपाईँले कसरी राम्रो भन्न सक्दिनँ. तर आई हेभ एक्सपिरियन्स होइन. त्यो गर्दाखेरि चाहिँ आई फेल पोजिटिभ. किनभने 4 hours भनेको त मैले त सबै लाइफको सबै कुरा पोख्दै नि त्यहाँ. अनि अब उहाँले पनि राम्रोसँग सुन्नुभएको थियो. अब कस्तो भने कम्युनिकेसनको कुरा हुन्छ. एक त उहाँ फरेनर, म नेपाली होइन. जुम कलमा त्यो एउटा डिस्टर्बेन्स आइहाल्छ इन्टरनेटमा. बट स्टिल मलाई चाहिँ के फिल भयो भने त्यो चाहिँ एउटा राम्रो सेसन गएको थियो क्या. एन्ड देन त्यसो चाहिँ हल्का पनि फिल भयो. अनि अब मलाई त्यो पिरियडसम्म त मलाई थाहा थिएन कि मलाई चाहिन्छ. हामीले मार्केटिङ पनि गरेर त्यो चाहिन्छ भनेर मार्केटिङ गरेर छौँ नि त हामी. तर जब वेन आई माई सेल्फ वाज देयर अनि यो त कस्तो इम्पोर्टेन्ट कुरा हो जस्तो फिल भयो कि. वी अल निड इट जस्तो लाग्यो कि. तपाईँ एक्चुअली तपाईँ हुन्छ नि मेन्टली डिस्टर्ब हुनै पर्दैन क्या. त्यो रियलाइजेसन हुन्छ भनेर जानुपर्छ जस्तो छैन कि. यु स्टिल क्यान गो देयर कि. यु स्टिल क्यान टेक द सेसन्स होइन. कति हेल्पफुल हुँदो रहेछ. म कति पोजिटिभ भयो क्या त्यो टाइममा लिँदाखेरि. वा होइन अब म मेरो लाइफको ट्र्याकलाई यसरी चेन्ज गर्छु. एन्ड देन हुन्छ नि इट वाज स्टिल पोजिटिभ क्या. कति कुराहरू अब भनिदियो होइन, मेरो बारेमा भनिदियो होइन, च्वास खोज्यो पनि. बट स्टिल तपाईँले आफूलाई एउटा एनालाइज गर्ने एउटा मौका पाउनु हुँदो रहेछ क्या. सो आई फिल द्याट. अनि हजुरले चाहिँ अब कस्टमर्सको कुरा आउँछ है. हजुरले बिजनेस खोल्नु भयो, कतिको हुन्छ नि कस्टमर्सहरू सुरुमा चाहिँ इनिसियल फेजमा हजुरले कसरी चाहिँ तान्नुभयो त कस्टमर्सहरू? What a very interesting story. So COVID को बिचमा स्टार्ट गरेको. I think when we launched it was right before second lockdown. आज लन्च गर्यो 2 दिनमा लकडाउन. So even if you wanted a physical therapy session, you were not allowed to, which worked in my favors. And the first lockdown already was very stressful for a lot of people. So second time पनि जाँदाखेरि चाहिँ it was up to the brim for a lot of people. Okay? So मैले अलिकति मात्र यस्तो सर्भिस अभाइलेबल छ है भन्दा बित्तिकै there were a bunch of people who were ready to move in to therapy because they really needed to vent it out and get some support.
त्यसपछि kudos to social media marketing. मैले एक दुईवटा यताउता एडभर्टाइजिङ्समा के चाहिँ चल्दो रहेछ त हेरौँ न त भनेर मार्केटिङ स्टन्ट्सहरू ट्राई गर्दाखेरि overnight 70बाट followers increased to 1700. Within less than 48 hours we received more than 850 applications. Wow. My website crashed. Oh my god. Because म त बिस्तारै गर्दै जान्छु भन्ने हिसाबले गएको थिएँ नि त. तर it basically just showed that there's such a big need for a platform like this भनेर. Facts भन्नु पर्दाखेरि I wasn't ready to levelमा serve गर्नको लागि. I didn't have enough therapists. I didn't have enough people in the management. I was going crazy. Phones were ringing. Website फेरि कसरी backup ल्याउने because I don't come from that background. No. हेर्दै जाँदाखेरि चाहिँ initially was, I'm not going to say it was very difficult. I think I've been very grateful in a way to how things worked out in my favor amidst the COVID. तर hands down my team has saved lives. कोभिडको बेलामा त्यसपछि बिस्तारै ट्रान्जिसन गर्दै जाँदाखेरि you know when the volume starts decreasing after your first hype. I started bringing up new plans and new campaigns. नेपालमा त्यो जब viral भयो company के realize गर्यो भने not everyone has access to finance to even opt for a therapy. The therapy and access to mental health support should not be a privilege. But access to finance is also a big thing, especially amidst the COVID. So I started coming up with campaigns where maybe your workplaces or your colleges can sponsor so that you can get the support whenever you need for you to function for even the bare minimum basics. So we've introduced something called Employee Assistance Program where we tie up with corporate houses and universities. And if you are one of their employees and if you think you need support, you can directly come to HappyMinds. And your workforce is not going to know who you are. But they will be sponsoring for your support. त्यो सँगसँगै we realized that crisis त जति बेला नि हुन्छ. रातिको 2-3 बजे फोन आइदिने अब not necessarily that we will be available to pick up. आफू पनि right mind stateमा हुनु पर्यो नि त फोन उठाउनलाई. And then we realized what if we were to have this 7 days a week, 24 hours a day. भनेर चाहिँ hotline servicesहरू निकाल्यो. So every time we added up a service, it encouraged more and more people to opt in to seek that. So अहिलेसम्म पनि it's been 3 years. I'm still working on my marketing plan. That every time सानोभन्दा सानो कुरा कि okay, now we have a Newari therapist who can give counseling in Newari language भन्दाखेरि there's an entire population of elderly Newari group who's seeking for that. True. And the moment I launched it, they were opted in for therapy. So the factor of inclusivity include गर्दाखेरि चाहिँ customer base grow गर्न सकिँदो चाहिँ रहेछ because need छ. Really nice idea. कसको idea हो यो? मेरो हो. Yeah, so I'm big on like diversity and inclusion. अनि आफै पनि केही पढेर त स्टार्ट गरेको नि त. सो सानोभन्दा सानो हर्डल when I was trying to seek for support जुन चाहिँ मैले पाइनँ नि त. नाउ त्यो ग्याप चाहिँ ब्रिज गर्नु पर्यो भनेर चाहिँ इन्क्लुसिभिटीको डिफ्रेन्ट एङ्गल्स खोजिरहेको हुन्छ कि. सो त्यसले गर्दाखेरि चाहिँ it gets fun to be creative sometimes. या सो हजुरले अघि लाइक डिग्रीको कुरा गर्नुभयो होइन यो थेरापिस्ट हुनलाई डिग्री चाहिन्छ नै चाहिन्छ बट आइएम स्योर यु हेभ मेड फ्यु पिपल होइन आई अल्सो नो सम पिपल कस्तो भने उहाँहरूसँग कुरा गर्दाखेरि एउटा थेरापिस्टकै नै काम गर्नुहुन्छ क्या दे आर सो गुड एट मोटिभेटिङ यु हुन्छ नि कन्भिन्स गर्नलाई अब वेन युर स्ट्रेस्ड हुन्छ नि त्यो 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 खालको एनर्जी बिल्डअप गरिदिने मान्छे हजुरले भेट्नु भएको छ कि छैन डु यु थिङ्क दे आर क्यापेबल अफ बिङ a therapist? Well, it depends. That's a very tricky question. What happens is unless you go into therapy or unless you know how is psychotherapy supposed to be working, कोहीले पनि अब डाउनफलमा त जसले पनि बसेर मोटिभेट गरिदिन्छ नि त. You just need a reassurance. कसैले भ्यालिडेट गरिदियो भने पुगिहाल्ने पनि हुन्छ. तर कहिलेकाहीँ I think I'm getting into depression भन्दाखेरि अर्को मान्छेले डिप्रेसन के हुन लाइक I'll be there to check in on you, you'll be fine भनेर डिसमिस गरिदिन्छ नि त. अब इन अ वे हेऱ्यो भने that's also uplifting and motivating, right? But there is something
that should be left for a professional's hands. Yes, psychosocial support दिने friend circle, family members-हरु सबैजनासँग हुँदैन अनि not everyone knows how to respond to someone when they say they're not okay, but you should know what not to say this bela. But for those people who've invested into learning कसरी चाहिँ कसैलाई support गर्ने यसो छ भने चाहिँ I think they can be a great help towards the therapist. But I don't think not everyone, but I'm thankful for all those people who's been so empathetic and supportive for one another भनेर चाहिँ. Yeah, त्यो पनि एउटा अर्को साइड छ हामीलाई थेरेपिस्ट चाहिन्छ भनेर बिकज आई सिन माई फ्रेन्ड्स होइन जो अब केही कुराहरू अब आफ्नो वाइफलाई नभन्ने हस्बेन्डलाई नभन्ने आफ्नो मम ड्याडलाई नभन्ने कि दे आर सो डिप्रेस्ड अनि उनीहरूलाई सुसाइड गर्न समेत मन लागिसकेको हुन्छ होइन बट देयर नट रेडी टु हुन्छ नि टु टेल दिस टु देयर प्यारेन्ट्स होइन कसैलाई सेयरै गर्न मन लाग्दैन एन्ड देन आई हेभ मेट समवन जसले चाहिँ थेरापिस्ट भिजिट गरेपछि अनि आई कुड सी द ट्रान्सफर्मेसन के इन देयर पर्सनालिटी अनि त्यो उहाँहरूले जे सोच्नुहुन्थ्यो सुसाइड गर्न मन लाग्न छोड्यो अरे सो आई थिङ्क त्यो पनि म्याटर गर्छ किनभने सबै कुरा हामीले आफ्नो फ्यामिलीलाई भन्न कम्फर्टेबल फिल गर्दैनौँ रहेछ होइन उहाँहरूले फिल गर्नु हुँदैन रहेछ साथीहरूलाई सबै कुरा भन्न मन नलाग्ने मजाक उडाइदिन्छ मलाई त सुसाइड गर्न मन छ भने उहाँहरूले एकछिन त कन्सल्ट गर्नुहुन्छ 5 मिनट्सको लागि बट कोही मान्छेहरूलाई चाहिँ थेरापिस्ट नै चाहिने जस्तो लाग्यो क्या मलाई किनभने आई कुड सी द चेन्ज यस्तो हुन्छ usually it's great that if you have your parents who can sit down and listen to you or a friend because बोलेर मात्र पनि होइन उताबाट बुझिदियोस् भन्ने पनि चाहिन्छ नि त तर obviously being a human they will be suggesting of their opinions and perceptions biasness आउँदो रहेछ कि if I go to my parents saying Baba मेरो त breakup भयो भने if he didn't like the guy he's obviously going to give a biased judgment saying ठिकै छ त्यो भन्दा त राम्रो पाउँछ तिमीले भनेर but if I go towards saying the same thing to my mom and mom happens to like the guy भने work things around you guys have gone through things भनेर उ गर्छ नि त versus therapistले चाहिँ unbiased opinion दिन्छ कि because he's got nothing to get out of you नि त त्यसरी अनि त्यसले हेर्दाखेरि चाहिँ अनबायस्ड ओपिनियन पर्सेप्सन गाइडेन्सको इम्पोर्टेन्स चाहिँ म्यासिभ रहेछ भनेर रियलाइज गरेँ कि मैले लट अफ द टाइम्स अब सोसल लाइफ पर्सनल लाइफ सबै ठाउँमा कहिलेकाहीँ बिजोगी हुने पाराले बिजोग भइरहेको हुन्छ यो वर्किङ इन नेपाल राइट सो मम ड्याडसँग गयो भने इट्स नट द्याट दे डोन्ट अफर यु द स्पेस बट समटाइम्स यु नो द्याट द जजमेन्ट्स लिन टुवर्ड्स what favors in their favors and opinion and status. तर therapist-का गयो भने चाहिँ they're just there to hear you out. अनि I'm sorry that you're going through so much. Let's just take a deep moments of breath. अनि let's navigate how can you go through this. भनेर hand holding पनि हुन्छ biasness हुँदैन he's just there for you भन्ने खालको हुन्छ कि त्यही भएर थेरापीको चाहिँ इम्पोर्टेन्स मैले चाहिँ talking to a friend versus talking to a therapist को डिफरेन्स चाहिँ त्यही नै लाग्यो सो हजुरले त्यो बेलामा 70बाट 1700 फलोवर्स भएको थियो भन्नुभएको थियो होइन सबैजना नेपाली हुनुहुन्थ्यो प्रायः जसो बाहिर बस्ने नेपालीहरू पनि बढी हुनुहुन्थ्यो तर प्रायः जसो त नेपाली नै हुनुहुन्थ्यो तपाईँको यहाँ नेपालमा कम्पिटिटर छ नि आई वुड से फ्रिलान्सिङ थेरापिस्टहरू हुनुहुन्छ हस्पिटल्स लाइक टिचिङ TUTH पाटना हस्पिटल्सहरू पनि हुनुहुन्छ बट यस्तो नि त हजुरको जुन अनलाइन हुन्छ उहाँहरूले पनि अनलाइनै दिनुहुन्छ Not necessarily. So मेरो चाहिँ के हुन्छ भने I have a pool of almost 15 mental health professionals who come from different background, who specialize in different things. कोही चाहिँ Saturday मात्र काम गरिदिनुहुन्छ कोही चाहिँ outside of working hours काम गरिदिनुहुन्छ So what advantage do I bring if you compare that to any other hospitals भने बिहान छोराछोरीलाई स्कुल पठाएर म थेरापीमा आउँछु भन्न पनि पायो अफिस गएर घरमा हाउस होल्ड चोर्स सकाएर सुत्नु भन्दाखेरि थेरापी लिन्छु भन्न पनि पाएँ कि किन यहाँ त ओके लेट मी डु इट ओभर द विकेन्ड भन्दाखेरि विकेन्डमा सबै बन्द हुन्छ नि त अनि वान डे द्याट आई गेट टु माइ सेल्फ अनि त्यो दिन पनि थेरापिस्ट हस्पिटल्स बन्द भने चाहिँ इन्कन्भिनियन्स भयो सो एक्सेस टु हेल्प लिँदाखेरि चाहिँ माइन्युटभन्दा माइन्युट इन्कन्भिनियन्स चाहिँ न्यारो डाउन गर्न खोज्दाखेरि चाहिँ द्याट हेज बिकम माई एडभान्टेज द्याट्स अ नाइस स्ट्राटेजी किनभने हामी कतिवटा हस्पिटल जान्छौँ यो चाहिँ गर्नु उहाँ आउनुहुन्न भने चाहिँ हामीलाई त्यो टाइममा हामी अभाइलेबल हामी पनि हुँदैनौँ नि त जानु टाइम हुँदैन हजुरले सबै नेपाली नै इम्प्लोइजहरू हायर गर्नुभयो होइन यसमा नेपाली इम्प्लोइज
few of them have studied abroad and returned back. India, US, Australia पढेर फर्किनु भएकोहरू पनि नेपालीहरू थेरापिस्ट हुनुहुन्छ. सो एकदम नेपालको लागि त आई वुड से भेरी युनिक बिजनेस क्या होइन, मच निडेड पनि अनि युनिक पनि होइन. कतिजना मैले अब जस्तै यङ्स्टर्सहरू बाहिर पढेर आउनुहुन्छ, त्यहाँ पनि केही देखेर आउनुहुन्छ अनि यहाँ राम्रो राम्रो बिजनेस युनिक बिजनेसहरू खोल्नुहुन्छ जुन एकदम सक्सेसफुल भएको हुन्छ कि. लाइक हजुरले पनि अभियसली त्यहाँको अलिकति इन्सपिरेसन त लिनुभयो नि त यो होइन. यहाँ अब नेपालमा जस्तै अब धेरै कुराहरू अपर्च्युनिटी छैन अनि काम गर्ने फिल्डहरू धेरै छैन भन्ने हुन्छ नि. जस्तै अब यो फिल्ड भयो थेरापिस्टको लागि कति राम्रो अपर्च्युनिटी पाउनु भयो नि त. हजुरले 15 कतिजना हायर्ड हुनुहुन्छ, एटलिस्ट उहाँहरूलाई अपर्च्युनिटी भयो नि त. कोही मान्छेलाई थेरापिस्ट नै बन्न मन लाग्छ, कोही मान्छेलाई अब केही हुन्छ नि यस्तै युनिक कुराहरू बन्न मन लाग्छ जुन नेपालमा फेरि हुँदैन क्या. अनि त्यो उहाँहरू चाहिँ बाध्यता भएर बाहिर जानुपर्ने हुन्छ. हजुरले यस्तो केही बिजनेसहरू अझै केही खोल्न सकिन्छ भनेर देख्नु भएको छ नेपालमा, जस्तै यो खोल्यो भने चाहिँ यो पनि चल्छ है भन्ने कुरा? बिकज यो हजुर अब्रोड बस्नु भएको छ नि त धेरै वर्ष. बिजनेस आइडिया भन्दा बित्तिकै अब लेट मी कम्पेयर नेपाल टु वेस्टर्न वर्ल्ड है. वेस्टर्न वर्ल्डमा त उनीहरूले for years and years they've had so many immigrants move into the country. नेपालमै there is more than 3,000 Nepali youths flying out of the country into theirs नि त. त्यसको 1% चाहिँ निकाल्यो भने दिनमा 3 जना most talented hardworking people are going out of Nepal. नेपालमा के अरे बाहिर फरेनमा चाहिँ they've innovated so much. यति धेरै काम भइसक्यो, यति धेरै बिजनेस आइडियाज फ्लरिस भइसक्यो. इन अ वे द मार्केट इज गेटिङ स्याचुरेटेड सुन. मिनिङ इफ आई वाज टु ओपन HappyMinds UK भनेर आम गोइन ह्याभ लाइक बिग टाइम स्ट्रगल टु सस्टेन बिकज HappyMinds जस्तो धेरै प्लेटफर्म अलरेडी छ. HappyMinds यहाँ चाहिँ किन फ्लरिस गर्यो त्यो भन्दाखेरि एक्ज्याक्टली यस्तो बिजनेस मोडल भएको यस्तो खालको वेलबिङ प्लेटफर्म थिएन नि त. सो कम्पेयर गरेर हेर्नु पर्दाखेरि यु डोन्ट ह्याभ टु create a new something XYZ very fancy for you to call it a startup or for you to sit down and think यो चाहिँ बवाल बिजनेस आइडिया हुन्छ भन्नको लागि. Anything that bridges the gap and that you think brings in your interest बाहिर देखेर मन परेको भने एउटा कुरा चाहिँ भन्छु लोकली चाहिँ एड्याप्ट गर्नुपर्छ. बाहिरको फ्यासन र यहाँको फ्यासन माइट बी सिमिलर तर अलिकति लोकलाइजेसन गरेर एड्याप्ट गर्न सक्यो भने चाहिँ इट गिभ्स यु अ बिगर एक्सेस टु मार्केट. त्यति गर्न सक्यो भने देयर इज सो मच द्याट यु क्यान डु. के देख्नु भएको छ जस्तै अब मैले यहीँ हाम्रो पडकास्टमा आउनु भएको नि कति गेस्टले के भन्नुहुन्थ्यो भने बाहिर चाहिँ के छ भने अब सुन्तलाको एउटा ल्यान्ड छ जहाँ चाहिँ सुन्तला फलाउनुहुन्छ अरे अनि टिकट काटेर अनि एउटा सम अमाउन्ट अफ मनी चार्ज गरेर सुन्तला दिनभरि खाएर बस्यो अनि 1 किलो लान नि पाउने भन्नुभएको थियो. एउटा इक्जाम्पल कफी अनि अस्ति भर्खर भिजिट गरेर फर्केको थिएँ बाहिरबाट अनि त्यहाँ चाहिँ वेन युआर रसिङ अन द गो कफी लिएर भाग्न पाउँछ नि त. अनि यहाँ फर इफ आइम ड्राइभिङ बिट्विन प्लेसेस झरेरै अब नेपालमा पार्किङ इस्युज छ झरेरै गाडी पार्क गरेर कफी अर्डर गरेर लग्नु पर्ने. इट्स एज सिम्पल एज कफीकै ड्राइभ थ्रु मात्र भयो भने इट सेभ सो मच टाइम. इट्स कन्भिनियन्ट. इट क्यान बी अ न्यू एक्सपिरियन्स फर पिपल. स्टार्ट अफ विथ कफी इन्क्लुड फुड अलिकति पार्किङ एरिया मात्रै चाहिने त हो. सो इट क्यान बी अ नाइस एक्सपिरियन्स फर नेपाली पिपल एज वेल. So I've been stuck with this idea for almost like 6 months now. It's nothing massive. हेर्दाखेरि टिभीमा मुभीमा देखिरहेको हो नि त. It's not a big deal. It's just a drive through that I have to just navigate it around भने I am leaning more towards coffee drive through takeaway services हरू. अब जस्तै अब हजुरको सुरुमा त के हुन्छ नि अब यहाँकै बिजनेस गर्न इन्भेस्टमेन्टकै कुरा सोच्नुहुन्छ नि त होइन. इन्भेस्टमेन्ट अनि त्यही एक्जिक्युटिङ अब हजुरले नि यो सोच्दै त हुनुहुन्छ बट इट इज स्टिल अ प्लान अहिलेलाई चाहिँ होइन. अनि यङ्स्टर्सहरूमा नि के हुन्छ नि एउटा यो गर्छु भनेर सोचिराख्नुहुन्छ तर एक्जिक्युट भइरहेको हुँदैन. अल्सो अब उनीहरूको ब्यारियर्स एउटा इन्भेस्टमेन्ट पनि हुन्छ होला होइन. हजुरकोमा चाहिँ इन्भेस्टमेन्ट खास के थियो त्यो स्टार्टअप गर्दाखेरि? So initially first 3 months of project I didn't need much. Basically बिचमा बसेर कमिसन लिएको प्लेटफर्म जस्तै नै थियो. So 3 months मै I had a little bit of seed money that I could inject back into the business. त्यसपछि बाहिर काम गरेर लिएर आएको सेभिङ्स थियो. त्यसपछि I was able to convince my parents that I wanted to do this and they invested in my idea. So friends and families देखि लिएर सेल्फ इन्भेस्टमेन्ट अनि बिजनेसले अलरेडी सेभ गरेको लमसम इन्जेक्ट ब्याक गर्दाखेरि चाहिँ इनिसियली that's how I kicked off my platform. So त्यहीबाट building website, building system, having a proper marketing structure, therapy त भइरहेछ, communication channel र how to make sure that
people are actually finding therapy useful, and out of therapy चाहिने support के हो, market researchहरू यो सबै चाहिँ it started off from there. Recently we received seed funding from Kathmandu Metropolitan City in collaboration with UNDP as well. तर अहिलेसम्म चाहिँ बिजनेस जति revenue profit generate गर्छ it's been injecting back. So now it's time that we grow, scale up गर्न ready भएको छ. So we're looking into investment अब चाहिँ बिस्तारै. Okay, so 3 years भयो अब हजुरले त्यो फेरि रिइन्भेस्टमेन्ट गर्दा गर्दै जस यति हुनमा किनभने कति अब धेरैजनाले केही बिजनेस गर्नुहुन्छ अनि लाइक तुरुन्तै त्यो हाइपमा आओस् अनि बिजनेस एकदमै छिटो माथि जाओस् भनेर त्यो सोच्नुहुन्छ एन्ड देन त्यो नभएपछि छोडिदिइहाल्नुहुन्छ नि त. सो पेसेन्स नै हो त बिजनेसमा. What else is needed? Reassurance, basically validation and patience. Validation किन भन्दाखेरि when you started जसरी भए पनि गर्छु भनेर you want to leave your 9 to 5 job because you end up working 24 hours, but you're happy doing that because you're so motivated to do something. And as you're doing that, what I would like to actually encourage others is make sure that you build yourself a support system. Write it up on the walls, or keep talking about it with your friends and families. अनि उनीहरूले पनि बिस्तारै vision बुझ्छ के किन चाहिँ यो गरिरहेछ भनेर. So now, fast forward to 2 years, 3 years, when, you know, things started getting more complicated, it's difficult to sustain, or the access to market funding, networking is difficult. But you say, these are the very same people who's going to come back to you saying, is this a gorsu bhaneko and ka aile यसरी हरिस खाइरहन्छ त motivation आउँछ के. So these are your army, because एक्लै त कसैले पनि केही गर्नै सक्दैन. So these are your army that gives you reassurances and support. Verbal or emotional support नभए पनि कहिलेकाहीँ you can utilize their networking, their expertise, their advice. So त्यही भएर एउटा support system चाहिन्छ. त्यसपछि चाहिँ patience नै हो. Sometimes things go great overnight भने कहिलेकाहीँ it's going to take some days, weeks and months. When you're in that phase, it looks like, was it even worth it? I don't even think I can like come out of this situation right away. So am I stuck? What did I do? Where is my life going? Crisis the bhaइराख्छ. But you'll know that it was worth every challenge, every struggle was worth it भनेर चाहिँ अलिकति पेशेन्स र पोजिटिभ माइन्डसेटमा शिफ्ट गर्न सक्यो भने चाहिँ it's worth it. सो हजुरले प्रिभियस यो स्टार्ट गर्नुभन्दा अगाडि जब्सहरू गर्नुभयो कि भएन हजुरले? नेपालमा चाहिँ बाहिर गर्नुभयो? बाहिर गरेँ. सो आफै जब गर्दा र बिजनेस खोल्दाखेरिको चाहिँ डिफ्रेन्स के रहेछ त? जब गर्दाखेरि इन अ वे यु एन्ड अप वर्किङ फर द मनी. पहिला जति नै फ्यान्सी कम्पनी, बिकज आई इन्टर्न विथ गुगल, अनि बिफोर आई लेफ्ट बिकज अफ कोभिड आई वाज वर्किङ विथ फेसबुक. इनिसियली चाहिँ भिजा चिज गरिन्छ, कम्पनी ब्रान्ड नेम चिज गरिन्छ, जे चिज गरेँ लास्टमा गएर यु डोन्ट इभन फिल एज मोटिभेटेड इन टर्म्स अफ ग्रोथ. लास्टमा चाहिँ मनी मात्र हुँदो रहेछ कि. बट त्यो पर्पसफुल फिलिङै नआउने, अनि इट एन्ड्स अप फिलिङ लाइक एम आई इन अ रुटिन भनेर डिमोटिभेटेड हुनु एकदमै क्विक. अनि अलिकति माइनर इन्कन्भिनियन्स भयो, इफ इट्स बिन लाइक कपाल अफ ब्याड डेज भने आई स्टार्ट लुकिङ फर अ न्यू जब. राइट. भर्सेस जब गर्दाखेरि चाहिँ यु गेट टु बी एज आफ्नो बिजनेस गर्दाखेरि यु गेट टु बी एज क्रिएटिभ एज यु वान्ट. प्रब्लम आयो भनेर प्रब्लम आयो भन्नुभन्दा नि यु भेरी क्विक टु स्टार्ट थिङ्किङ अबाउट ल यसलाई हाउ डु आई सल्भ इट भन्ने कुरा. If you end up being demotivated, if you just look around your team, you establish this idea and these are like these many people working to make sure you achieve that. And somehow it motivates you to like work harder and get up and get help, or you get sorted out. If you work in a job, you only get to meet the people that your company throws you into. Versus when you have your own businesses, there's so many people apparently I'm yet to meet. पहिला चाहिँ I used to be like a big time introvert. मलाई मान्छे गाडी उभिन, क्यामेरा गाडी उभिन एकदम अप्ठ्यारो लाग्ने. If you throw me into a room भने त्यो social anxieties, कति बेला घर जाने भनेर I was not a pleasant person to speak with.
Versus अब अहिले त you're so passionate to meet like-minded people, to talk about what you do, what you want to do and all that गर्दाखेरि you end up making so many friends. अनि कहिले सोच्दै नसोचेको प्लेटफर्ममा पुगिन्छ. द ग्रोथ इज अनलिमिटेड के किन 9 to 5 जबमा त प्रमोसन आफ्टर दिस कम्पनी अर्को कम्पनी प्रमोसन इट्स अ similar thing. अनि कहिलेकाहीँ no matter how deserving you are, you don't get seen, you don't get heard, you don't get the promotion. भने business गर्दाखेरि चाहिँ opportunities and growth is unlimited. एन्ड अल्सो अब हजुरले आफै नै पहिला आफै अन्त कहीँ हायर हुनुहुन्थ्यो होइन, अब आफैले चाहिँ हायर गरेर चाहिँ हुन्छ नि एम्प्लोइज राख्दाखेरिको फिलिङ हुन्छ नि, के सोच्नुहुन्छ उहाँहरूको बारेमा हजुरले अब पैसा बढाउने, किनभने हजुर एक्ज्याक्ट अपोजिट प्लेसमा गइसक्नु भयो नि त, सो के फिल गर्नुहुन्छ त्यो बारेमा? सुरुमा त आई वाज भेरी स्केयर्ड टु स्टार्ट हायरिङ पिपल. अनि त्यो पनि इमेजिन हायरिङ अ थेरापिस्ट. So initially it was very scary act for me, and I was like very intimidated because hiring a healthcare professional can be very intimidating, especially if you don't come from their industry and such. But I've been lucky. Therapists are known for being empathetic, understanding, present. They give you a space to put your things forward and vice versa as well. So त्यसले गर्दाखेरि चाहिँ one thing that I noticed is mental health छोडेर healthcareमा गयो भने you know how nurses put day and night together to make sure they serve at their best capacity, but see what pay scale do they get paid into. Versus I wanted to make sure that I don't do the same. I wanted to do things differently. If this is the budget that I have, then what are the services at max that you can support me with? Upon negotiations, I make sure that I throw onto a open table. As a startup, you don't end up being able to pay everyone with a fancy salary. But you also need to understand that just money doesn't buy everything, including the employees. So we've got something like mental health leave. You don't wake up every day with a bright smile on your face. Some days you are going to feel depressed. You just want to sleep in extra. So I make sure that every 3 months, everyone uses their mental health leave. You can't carry it forward or you can't cash it in. Meaning, look after your well-being because you matter first. Unless your cup is full, you can't pour it into anyone else. But we give them that space of comfort where as a office आउँदिन भनेर झुट बोल्नु पर्यो, अब के झुट भन्ने स्ट्रेस हुन्छ भोलि गएर you have to just build upon the झुट. त्यो नहोस्. We make sure that we're actually like family oriented खालको पनि. I am big on board games. So lunch break भनेको कम्प्युटर अगाडि बसेर टेबलमै लन्च खाने होइन कि talk something outside of the work. What is your hobby? Use your creativity. Bond with the team members. So that पछि खुसी हुँदा खेल्दा एक्सचेन्ज गर्यो नि त एनर्जी एक्सप्रेसन्स भने सेम एनर्जी त पछि गाह्रो हुँदा नि युज गर्न मिल्यो नि त. सो आई मेक श्योर द्याट आई अल्सो गिभ लाइक एक्सटर्नल एडभान्सेस that they can get. Companies getting recognition pani your company ko project run gareko ko the bring them person into the forefront as well, like give them exposure as well. Therapist is a therapist, you know that they're meant to like sit in front of someone and give the support. Tara, I'm sure everyone has a hobby on the side, right? So explore that, see if you can encourage them into that. There's apparently so many people who loves to write, express what happens into the therapy and tell it to the world, of course with the confidentiality, but with the story. Gordahiri, I've actually encouraged so many of my therapists to start writing and publish what they've written. Because we've tied up with a couple of other newspaper applications as well. New publish and now their message, learning, exposure is out into the world for us to read, but unarko pani hobby fulfilled bhayo plus they get exposure. So necessarily therapist bhanera, management team bhanera fancy pay नै गर्नु नसक्दाखेरि पनि I made sure that I tapped into other areas because आफू पनि काम गर्दाखेरि जुन त्यो फ्रस्ट्रेसन थियो नि त्यो फ्रस्ट्रेसन चाहिँ यहाँ पनि ग्याप ब्रिज गर्न खोज्दै जाँदाखेरि चाहिँ इनिशियली वाज इन्टिमिडेटिङ, अहिले त इट्स मच बेटर. यु आर गेटिङ युज्ड टु पनि. या हजुरले अब यति माया पनि गर्नुहुँदो रहेछ नि त इम्प्लोइजलाई, लाइक उहाँहरूको चाहिँ एउटा कम्फर्ट जोनको पनि केयर गरिराख्नु भएको छ नि त. डु यु थिङ्क दिस थिङ इज ल्याकिङ इन नेपालको धेरैवटा अर्गनाइजेसन्समा? किनभने कतिवटा अर्गनाइजेसनमा
दे आर सो फ्रस्ट्रेटेड कि त्यहाँ रिहायरिङ यति भइरहेको हुन्छ, यति धेरै मान्छेहरू छोडेर गएको हुन्छ. सो डु यु थिङ्क द्याट इज ल्याकिङ इन आवर अर्गनाइजेसन्स? कसरी हाउ त्यो यो प्रब्लमहरूको चाहिँ कसरी चाहिँ सल्भ गर्ने यस्तो कुराहरू चाहिँ? त्यही इस्यु भएको भएर त HappyMinds वर्क्स विथ द कोर्पोरेट्स एज वेल नि. Suppose a boss talks down to an employee for a thing that they haven't done. बसले त आएर बबाल गाली गरेर गयो होइन, तर इम्प्लोइलाई बोल्ने स्पेसै छैन अनि उसलाई थाहा छ द्याट हि इज नट एट फल्ट, तर उसले त्यो बोल्न सक्दा पनि सक्दैन कि. अनि कतिचोटि चाहिँ बसलाई गएर केही कुरा कन्फेस गर्छु, सपोर्ट माग्छु भन्दाखेरि बस डज नट सिम अभाइलेबल गर्दाखेरि अब मैले पनि त भन्न पाएन नि त. सो हाउ डु आई टक टु माई म्यानेजर भर्सेस हाउ सुड अ म्यानेजर टक टु इट्स सबअर्डिनेट्स कुराहरू भयो. We've had a case पहिला पनि where someone got harassed within the workplace. HR ले भन्न जाँदाखेरि they didn't do the right thing. They said all the wrong things that you could probably do when someone confesses as such. भन्दाखेरि these are the instances where we want to tap in to make sure when we sometimes approach एकदमै त्यो high stress workplace-मा यस्तो काम गरौँ, mental health for your employees integrate गरौँ भन्दाखेरि 20-30 वर्षदेखि म आफै यत्रो स्ट्रेस लिएर काम गरेर छु, आई सिम टु बी डुइङ फाइन, दे विल बी फाइन एज वेल भन्ने मान्छेहरू पनि हुन्छ कि. बट द्याट्स समथिङ द्याट वी हेभ टु चेन्ज बिकज यु डोन्ट रियलाइज हजुरको अफिसमा भएको मिसअनफर्चुनेट सिचुएसन्स र स्ट्रेसेसहरू हजुर घर लगेर क्यारी गरिरहेछ कि. अनि इफ युआर नट सर्टिङ द्याट आउट विदिन यर वर्क प्लेस, अब घरमा गएर parents tend to show it off to their parents or their child, and child tend to carry it on with themselves, and this is what they learn कि अफिसमा काम गरे पनि घर आएर पनि apparently वर्ककै कुरा हुन्छ, वर्क प्रेसर चाहिँ यस्तो हुँदो रहेछ भन्ने हुन्छ नि त. So this is something that I want to change, the working culture of Nepal, where I don't feel comfortable to reach out to my boss if I'm not doing well, where the boss does not have any good listening skills, no communication skills. मलाई गाह्रो पऱ्यो भने पानी खाऊ बस छ त एम्पैथी छैन, कम्प्यासन छैन, हाउ टु अटेन्ड टु समवन छैन भने त्यो ह्युम्यानिटी, त्यो ह्युमन नेचरै गइसक्यो जस्तो लाग्यो. इट्स बिकमिङ टु मच अबाउट वर्क एन्ड लेस अबाउट द माइन्डसेट द्याट एक्चुली फङ्सन्स द एन्टायर बडी के. त्यो एउटा कल्चर चाहिँ चेन्ज गर्नमा वी बिन वर्किङ अन द्याट फर अलमोस्ट 2.5 years अब किनभने धेरैजना अब आफ्टर 18 पनि कतिजना जब गर्नुहुन्छ नि त. आई थिङ्क यो खालको इन्भाइरोमेन्ट हामीले क्रिएट गऱ्यो नि टु सिम्पथाइज मोर, अब एम्पथी धेरै गऱ्यो भने आई थिङ्क उहाँहरू चाहिँ किनभने धेरै इम्पल्सिभ हुनुहुन्छ नि त उहाँहरू पनि, अनि विदेश गइहाल्छु बाल भनेर त्यस्तो गर्नुहुन्छ नि. सो आई थिङ्क यस्तरी हामीले वर्किङ इन्भाइरोमेन्ट चेन्ज गऱ्यो नि मेबी दे वुड स्टे होइन. त्यही बाहिरको वर्किङ कल्चर देखेर त दे आर मोर अट्र्याक्टिभ त्यो बाहिर गएर काम गर्नलाई होइन. अब त्यहाँ अब दे कल यु बाई देयर नेम्स होइन. अब हामीले बसलाई पनि नामले, अब यहाँ पनि बसलाई नामले बोलाउनुपर्छ भन्न खोजेको होइन कि, बट द्याट त्यो लेभल अफ कम्फर्ट हुन्छ नि. यसले म आज मेरो यो काम थियो त्यही भएर म आज ढिलो आएँ, एउटा त्यो भन्न सक्ने एउटा क्षमता हुन्छ नि. अब हामीले यहाँ सपोज लेट भयो नि मोस्ट अफ अस होइन जे पाइदै भनिदिन्छौँ कि, किनभने त्यो बाहनाबाट बच्नलाई कि हामी त्यो रियल भन्नै सक्दैन. म हिजो राति 2 बजी सुतेको थिएँ, आज म ढिलो उठेँ बाइचान्स 8:30 बजी मलाई सन्चो, त्यो भन्ने हाम्रो हिम्मतै हुँदैन क्या. बाहिर त्यो भनिरहेको हुन्छ. आई थिङ्क त्यो एउटा खालको एउटा इन्भाइरोमेन्ट पनि चाहिन्छ जस्तो लाग्छ मलाई होइन. एउटा केही भन्यो भने अब झुट बोल्न कम हुन्छ, बाहना बनाउनु कम हुन्छ. आई थिङ्क त्यो जरुरी छ जस्तो लाग्छ. त्यो साइकोलोजिकल सेफ्टी हो कि म गएर जे भएको त्यही भन्न सक्नु पर्यो नि त. अनि मलाई कसैले मैले भन्न सक्नु त हो कि, तर इट्स अल्सो अबाउट यु गिभिङ मी द्याट स्पेस सो द्याट आई क्यान स्पिक द अनेस्टी इन योर फेस. इट्स भेरी बेसिक के. मैले बोल्न सक्नु पऱ्यो र तिमीले मलाई बोल्ने स्पेस दिने, यति मात्र हो नि त. तर यति पनि छैन. त्यसले गर्दाखेरि obviously people are going to get frustrated. They're going to start looking into what are the better options. And obviously social media where you see people getting all fancy with like fancy job titles, living the high life abroad. Obviously they're not going to show their downfalls and what else are they going through. तर compare गर्दाखेरि त बाहिरै better देख्छ नि त फेरि. And त्यही भएर it's very basic that we're asking for. यतिको start off गर्नको लागि यति मात्र पनि change भयो भने a lot would change in actually improving the organizational culture of any company. त्यो गर्यो भने धेरैजना मतलब विदेश जान कम गर्नुहुन्छ होइन.
Yeah. अब हजुर विदेश धेरै बस्नुभयो होइन अब हजुर यता नेपालको गाउँठाउँ कतिको घुम्नु भएको छ धेरै छैन धेरै छैन बट स्टिल तपाईँले अब हामीले देखिरहनु भएको छ नि हामी धेरै तरकारीहरू हुन्छ नि बाहिरबाट चाहिँ इम्पोर्ट गर्छौँ होइन एक्सपोर्ट ल्यान्ड्सहरू कति धेरै छ नि त एन्ड देन लाइकवाइज अरू पनि कुराहरू होला जुन चाहिँ अब यहाँ चाहिँ यो गरे हुन्थ्यो भन्ने खालको चाहिँ हजुरले के देख्नुहुन्छ किनभने विदेशमा मतलब धेरै आइडियाज बोकेर आउनुहुन्छ कि जो फर्किनुहुन्छ नि लाइक यो ठाउँमा चाहिँ यस्तो गरेको भए हुन्थ्यो भन्ने कुरा तपाईँलाई त्यस्तो फिलिङहरू आउँछै आउँदैन देशको कुना कुना देख्दाखेरि Malai, so my organization is very diverse. HappyMinds is one of the company that I work with, but there's like other branches to the company that I'm working at as well. So one of the branch turns into agriculture. This much is as simple as so दाङमा मौरी खेतीपालन छ होइन त्यहाँको farmers has like a proper bee farm and apparently if you get to like go to the farm and hear the stories from the farmers it's almost as if they know all the queen bees so यो सिजनमा चितवन घुम्दै यस्तो यस्तो फुल खाँदै रस खाँदै लिएर आउँछ and that's when यहाँको हनी चाहिँ यो सिजनमा निकालेको is the best amazing story right you don't get to hear about this versus कुनै पनि commercial shopping mallमा गयो भने you miss out on the story you miss out on the actual quality of the organic food that's been grown in Nepal but there's so many organic shops here in Kathmandu itself that they're willing to pay they just need the good food get into their body तर त्यो bridge गर्ने system मै gap छ के transportation नै त हो main issues त्यही transportation bridge गर्न like only if there was like a tech or a better transportation system भने I just want to make sure that farmersहरूको food waste नहोस् yes we import a lot of fruits and vegetables but have we made sure that we've utilized our lands and our fruits and vegetables first before we do that but of course there's like a lot of policies and politics into it there's as simple as connecting the farmers so that they get paid well they also get to share their story. So at the end of the day, you feel good about the food that you've bought, but you also feel good because there's a good food going into your body. That's it. It's very simple. तर त्यति गर्नको लागि पनि it's difficult. अब हजुर युकेमा बस्नु कुन चाहिँ ठाउँमा बस्नु थियो युके लन्डनमा होइन त्यहाँ बस्दाखेरि अब डिपार्टमेन्टल स्टोर्सहरूमा नेपाली प्रडक्टहरू चाहिँ कतिको देख्नुहुन्थ्यो किनभने धेरैजना मान्छेले एक्सपोर्ट पनि गर्नु भएको छ कि कतिको प्रडक्ट देख्नुहुन्थ्यो हजुरले त्यो मेजर डिपार्टमेन्ट स्टोर्सहरूमा चाहिँ छैन मेजर डिपार्टमेन्ट स्टोर्सहरूमा एसियन कुजिनको लागि फुड्सहरू स्पाइसेसहरू चाहिँ छ तर लोकल सप्सहरू कन्भिनियन्स स्टोर्सहरूमा चाहिँ आई स्टार्टेड मोर लाइक श्रीलङ्कन सप्सहरूमा चाहिँ आई स्टार्टेड सिइङ मोर अफ नेपाली फुड चाइनिज सप्सहरूमा यु सी मोमो नेपाली ब्रान्डकै प्रपर नेपाली मोमो विथ अचार एन्ड एभ्रिथिङ सो आई क्यान सी इट्स ग्रोइङ अनि बाहिर पनि मोमोको क्रेज नट जस्ट अमङ्स नेपाली बट फरेनर्सहरूमा पनि सो यहाँ बसेर पनि एक्सपोर्ट गर्न सक्यो र यहाँको फुड कुजिङ कल्चर पनि एक्सपोर्ट गर्न सक्यो भने बाहिर पनि देयर इज अ गुड बन्च अफ अडियन्स हु इज भेरी इन्ट्रेस्टेड इन वाट वी इट वाट वी वेयर वाट वी सेलिब्रेट एन्ड थिङ्स सो राम्रै बिकिरहेछ होइन किनभने धेरैजना बाहिर वेल नेपाली पिपल त सबै अल ओभर द वर्ल्ड नै हुनुहुन्छ होला होइन सो इफ यु थिङ्क अफ एक्सपोर्टिङ अब नेपालीको अब अर्ग्यानिक अब जेसुकै होस् अब के हुन्छ अचार भन्ने होइन जहाँ त्यहाँ पाइँदैन त्यस्तो गऱ्यो भने चाहिँ आई थिङ्क हामीले जब्स खोज्नै पर्दैन जस्तो लाग्छ क्या हजुरलाई के लाग्छ त्यसमा किनभने सबैजनाले केही न केही खोलेर चाहिँ हामीले एक्सपोर्ट गर्न सक्यौँ भने त्यो हामीले आफूलाई क्यापेबल बनायो भने त कति राम्रो हुन्थ्यो बाहिर जानु पर्दैन थियो होला 100%. So, my dad is in export business since past 25 years and they legacy aligati carry on forward. Garnu khojdaisau. He exports pashmina. Wow. Right? All that you need is factories haru tani cha ni ta Nepalma. Ani there is like cheaper quality and there's expensive quality and people abroad goes crazy over pashmina and cashmere bhanepachi ke you just need to make sure that you really put yourself out there in terms of networking and connection my dad works from home he's been working from home ever since I've known gare basi all that he does is make sure that he has like a good website he's working on to his marketing terms finding good agents and all that and the factory is there kaile kai client hale afai designs dincha you just have to produce it pani same design can be shown to the other client as well herdai
is such a good global networking opportunity for you to learn as well and be exposed into what else is going out there in the world outside of Nepal. There's sanga you also get like government aid and incentive when you're exporting all that, and it's not a big hassle. You just need to make sure that you're patient enough. You have your own discipline and set of rules that you want to abide by to make sure that you don't give up on your idea. As a shipment deal, the client like chase up kaile garni usko product kaile sakincha and kaile चाहिँ should I hit back again, hey do you want a refill भन्ने हुन्छ नि त्यो एउटा ethics business plan बनाएर stick गर्नु चाहिँ पर्छ तर त्यो गर्यो भने एक्सपोर्टको लागि नेपालमा there is amazing market घर बसी बसी मम्मीले पकाएको खाइ खाइ घाम तापी तापी there is so much flexibility to work from here in Nepal तर opportunities are massive. त्यो घर बसी बसी भन्नुभयो नि मम्मीले पकाएको मलाई एउटा कुरा याद आयो कि मैले A-levels गरेको थिएँ कि पहिला होइन अनि त्यसपछि मेरो साथीहरूले सोधे क्या मलाई किन विदेश नगएको भनेर अनि आई वान्ट टु लिभ विथ माई प्यारेन्ट्स मलाई यही बस्न मन छ भनेर भनेन अनि मैले के इक्जाम्पल दिएँ नि स्याटरडे म कलेजबाट आएँ अथवा जबबाट आएँ भने म जाडो महिनामा चाहिँ म भोगटे पुरा भोगटे पुरा साँधेर सुन्तला भोगटे साँधेर मस्तले घाममा तापेर बस्न मन लाग्छ मलाई त्यो नै मेरो लागि एकदम ठुलो कुरा हो भन्थे क्या एन्ड दे युज टु लाफ के भोगटे खानु छ भने बाहिर खाउन भनेर भनेन बट भोगटे खानेको मात्र कुरा होइन नि त आई वान्ट टु लिभ विथ माई प्यारेन्ट्स त्यो भोगटे म एक्लै खानु एन्ड देन माई प्यारेन्ट्स आर इन नेपाल म विदेशमा छु त्यो खुसीको कुरा हो नि त मेरो मम्मी ड्याडीसँग चाहिँ म भोगटेको साथीको खाइरहेको छु द्याट्स अ ग्रेट फिलिङ के एक्चुली टु स्पेन्ड टाइम विथ यर फ्यामिलीज होइन सो हाँस्थ्यो क्या उहाँहरू पनि त्यो पनि एउटा लिबर्टी हो जस्तो लाग्छ क्या मलाई त मेरो अनेस्टली भन्नुपर्दा नेपालमा के गर्छ नि यही हो क्या मेरो कुरा प्यारेन्ट्ससँग घुम्ने बस्ने अब उहाँ छ मेरो प्यारेन्ट्स अब म यहाँ छु काम गरिरहेको छु उहाँ चाहिँ अब हुन्छ नि दे मिस मी भन्यो भने त के मजा आयो त एक्ज्याक्टली आइभ गट लाइक सो मेनी स्टोरिज टु एड अप अन टु द्याट पोइन्ट यहाँ कम्युनिटी एकदमै क्लोज निडेड कम्युनिटी छ नि त इट्स इजी टु मेक फ्रेन्ड्स फ्यामिलीसँग पनि वेयर सुपर क्लोज वी लिभ टुगेदर बाहिर त आई एम सो एन्ड सो मेनी इयर्स अनि आई स्टिल लिभ विथ माई पेरेन्ट्स भन्दा वेन डु यु थिङ्क युर गन मुभ आउट भन्छ मलाई अझै नि साथीहरूले तर इट्स अ privilege to live with your parents. Of course, they're not going to be around you forever. But they are the people who has nurtured you to become the person that you are. Timo jati pani value system cha, majority of it is because you got inspiration and teachings from them, and they hold the same from their grandparents as well. It's as simple as हजुरआमा हजुरबाको वरिपरि हुर्केको बच्चाहरूको social skills, motor skills are much better than those kids who are raised by a nanny or हुन्छ नि त्यो children गार्डनमा बसेर पढेको बच्चाहरू भन्दा कम्पेयर गर्दा इट्स अ म्यासिभ डिफरेन्स एन्ड दे डु सो मच बेटर इन लाइफ इन जेनरल के द इम्पोर्टेन्स अफ पेरेन्ट्स के आफ्नो पर्सनल टच बाहिर सो आई टेल यु अ भेरी फनी स्टोरी सुरुमा आई वेन्ट टु अ फरेनर्स हाउस टु लिभ अनि भर्खर मुभ इन गरेको सी डिडन्ट गिभ मी अ सेक्युरिटी कोड आई डिडन्ट नो देयर वाज अ फायर अलार्म नेपालमा त हुँदैन नि त बिहान उठेँ घरमा कोही पनि थिएन अनि आई वाज लाइक न्यू लाइफ न्यू मी भनेर आई वेन्ट डाउन स्टेयर्स टु मेक ब्रेकफास्ट all that I did was pan ma sausage frozen थियो अनि warm up गरेर अनि I went to go for laundry because there's a lot of things that you have to sort. It's not just work, study, social thing and all that. एकछिनमा त fire alarm बज्यो अनि एकछिनमा घरको घन्टी पनि बज्छ फोनको घन्टी पनि बजिरहेछ and I started panicking not knowing what was going on. पछि चाहिँ fire alarm बजेको बेला फोन चाहिँ उस रिसिभ गर्यो भने अलार्म गोज अफ फल्स अलार्म भनेर तर आई फेल टु डु एनी अफ इट बिकज आई वाजन्ट अवेयर एकछिनमा त फायर ब्रिगेडै आयो क्या राइट अनि उनीहरूले ढोका खोल्दै म त यस्तो ज्याक मान्छेहरू रातो लुगा लगाएर देयर इज अ फायर ट्रक इन फ्रन्ट अफ माई हाउस लिटरली फर्स्ट डे अफ मुभिङ इन अनि सरी आई वाज जस्ट ट्राइङ टु मेक अ ब्रेकफास्ट imagine being 21 and trying to make a breakfast where a fire truck ends up being in front of your house. Hey, that's the privilege ke yahan basदाखेरि if you don't want to then basics चाहिँ सिकिराख तर if you don't want to then you don't have to. तर that also gives you with so much luxury of not even knowing how to do the basics right. So अलिकति सेल्फ म्यानेजमेन्ट कसरी गर्ने टाइम म्यानेजमेन्ट कसरी गर्ने हाउ टु लुक आफ्टर माइसेल्फ भन्ने कुरा चाहिँ मैले बाहिरै गएर सिकेँ तर नगएको भए आई डोन्ट ह्याभ द प्रेसर टु डु माई ओन लन्ड्री कहाँ के भइरहेछ अनि इट्स अल्सो द्याट कसैले फङ्सन्समा इभेन्ट्समा बोलायो भने हामी नगइदियो हुन्छ नि त मम एन्ड ड्याडको
सो नगए पनि त्यो रिलेसन त बसिरहेको छ नि त बाहिर त एकचोटि बोलाउँछ दुईचोटि बोलाउँछ दुवैचोटि गएन भने थर्ड टाइम्सदेखि गन सो इट्स लाइफ इज सो मच इजियर हियर yes the struggle त छँदैछ होइन it's privileged to live with parents but it also comes with its own challenges but it's so much better than उता गएर एक्लै दसैँ तिहारमा भिडियो कलमा रुँदै रुँदै फोन गर्नु अनि if you talk to a lot of Nepali people living abroad their half of their heart is always in Nepal यति वर्ष भएपछि नेपाल फर्किन्छ यो गरेपछि नेपाल फर्किन्छ लाइक वान साइडेड उनीहरू जहिले पनि नेपाल आउन खोजि नै रहेको हुन्छ कि इट्स जस्ट नट एभ्री वान ह्याज द प्रिभिलेज टु लिभ एभ्रिथिङ बिहाइन्ड टु जस्ट कम ब्याक टक इन टर्म्स अफ फाइनेन्सेस यहाँ त कति लोन लिएर बच्चाहरू पठाउँछ नि त पढ्नको लागि until they have a stable job and they start earning well and they save money to send it back home they can't even afford to say it upfront to their parents म घर आउँछु मलाई गाह्रो भयो भन्दैन नि त कतिजनालाई चाहिँ अब I'll give my example. Pharmaceutical market research मा काम गरेर त्यसमा एक्सपर्टिज भएको मान्छे नेपाल आएपछि मेरो एजुकेसन मेरो एक्सपिरियन्स ह्याड जिरो भ्याल्यु के त्यत्रो इयर्स अफ इन्भेस्टमेन्ट होइन किन भन्दाखेरि नेपालमा फार्मास्युटिकल कम्पनीज नै धेरै छन् तर उनीहरूले त्यो लेभलमा मार्केट रिसर्च गर्दैन नि त सो जहाँसुकै पढेर जेसुकै काम गरे पनि म त भ्याल्यु थिएन त्यही भएर आई स्टार्टेड टु लुक इन्टु हबी के छ प्यासन के गर्नु मन छ भनेर त्यसपछि बिजनेस आइडियाज आएको हो नि त सो नट एभ्री वान ह्याज द प्रिभिलेज टु कम ब्याक फर एक्सवाइजी रिजन्स त्यही नै हो अल्सो मलाई कस्तो इन्ट्रेस्टिङ लाग्यो क्या हजुरको कुरा अब हजुरको फादर नै आफै पनि एक्सपोर्ट गर्नु हुँदो रहेछ नि त होइन अब हजुरले त्यो कन्टिन्यू गर्नु भएन त आफ्नो एउटा स्टार्ट गर्नुभयो धेरैजनाले त के गर्नुहुन्छ भने अब नेपालमा फ्यामिली बिजनेस छ भने एक त त्यो पनि गर्नुहुन्न कतिजनाले त बाहिर जानुहुन्छ नि त म कन्टिन्यू नगर्ने भनेर एन्ड देन तपाईँले जस्ट आफ्नो एउटा स्टार्ट गर्नुभयो कुन कति वर्ष हुँदा चाहिँ एक्ज्याक्ट कति वर्ष हुँदा चाहिँ स्टार्ट गर्नुभएको थियो हजुरले नेपाल फर्केपछि 26 मा अहिले कति हुनुभयो 28 हजुरलाई त्यति पनि देख्दैन अहिले थ्याङ्क यू 22 23 होइन जस्ट त्यो बेलामा स्टार्ट गर्नुभयो हाउ डु योर के फिल गर्नुहुन्छ हजुरको प्यारेन्ट्सले हाउ डु दे फिल अबाउट योर They are very happy to have me back. I mean, I do have a brother, but मेरो बाउ आमाको प्यारो बच्चा. They are very happy to have me back. म usually नै एकदमै chatty, bubbly मान्छे अनि every time that I go into the house, it's a party mood for everyone. And I like talking, being open to my parents because it's not only about your parents giving you that comfort space, it's vice versa as well. यो एजमा पुगिसकेपछि I want to make sure that I'm there for my mom and dad if they're going through something that they have the space to talk about anything that they want to. Maybe I'm not exactly going to understand everything about dad's business. My mom is also a working mother, but maybe I'm not going to understand all of her finances, talks that she goes through. तर घर पुगेर बोल्नको लागि कोही छ भन्ने हुन्छ नि त त्यो कम्फर्ट स्पेस छ अनि इफ आई सी माई मम स्ट्रेस्ड मेबी आई क्यान हेल्प हर विथ एनिथिङ एल्स अर डिनर बाहिर लग्छु जस्ट टु इज यर माइन्ड पनि सो नाउ इट्स अल्सो योर टर्न द्याट यु स्टार्ट गिभिङ द्याट स्पेस गर्दाखेरि चाहिँ या सो अघि हामीले अब एक्सपोर्टको कुरा गऱ्यौँ भने नेपालबाट बाहिर लाने अब हजुरको कम्पनी त यहाँ रेजिस्टर्ड छैन अब हजुरले नेपाली क्लाइन्ट्सहरू लाई अट्र्याक्ट गरिराख्नु भएको छ बाहिरको चाहिँ नेपालबाट बाहिरको चाहिँ कतिजना क्लाइन्ट्सहरू हुनुहुन्छ हजुरको So we work across 22 nations, HappyMinds. बाहिर बस्ने migrant workers, UAE, South Korea, Japan, पोल्यान्डदेखि लिएर इन्टरनेसनल स्टुडेन्ट सब जति पनि स्टुडेन्ट गइरहेछ युएस युके अस्ट्रेलियादेखि लिएर त्यही बस्नुभएको गोर्खा फ्यामिलीको को मम्मी बुवाहरूलाई पनि सर्भ गर्दाखेरि चाहिँ as of yet we are across 22 nations but I'm working to see if I can build like a proper system for migrant workers itself because कति इन्टरनेसनल पेपर्सहरूले नै कभर गरिसक्यो माइग्रेन्ट वर्कर्स अफ नेपाली माइग्रेन्ट वर्कर्सको मेन्टल हेल्थ इज इन अ रियली ब्याड सिचुएसन द सुसाइड रेट इज भेरी हाई भनेर कल फर एक्सन आइरहेको छ तर नेपाल गभर्मेन्टको साइडबाट अरू कुनै एजेन्सिजहरूको साइडबाट छैन सो वेयर द फर्स्ट वान्स टु सेन्ड पिपल अब्रड बाहिर त गाह्रो छ तर सपोर्ट सिस्टमै छैन कि त्यो गर्दाखेरि चाहिँ द्याट्स समथिङ द्याट आई वान्ट टु डु त्यो गऱ्यो भने प्रब्ली वी आर गन exemplify into more countries तर as of yet चाहिँ 22 countries त्यो बेलामा के लाइक च्यालेन्जेसहरू के थियो कि थिएन किन कतिको हार्ड टाइम्सहरू आयो त्यो बिचमा के को बिचमा ह्याप्पी माइन्ड्स खोल्दाखेरि हो
सुरुमा त I hate saying this, but it's my gender and age. Usually the मैले त workplace mental health कि त mental health भन्दाखेरि adultsहरूसँग डिल गर्छ अझै workplace भन्दाखेरि त decision makers in higher position usually men. अनि उहाँहरू यङ छ केटी मान्छे हो probably it's just her passion on the side आज छ भोलि छैन होला should we really hear her out भन्ने खालको मिसकन्सेप्सन त्यसपछि नेगोसिएट गर्नु पऱ्यो भने अप्ठ्यारो मान्दिने कि अनि तपाईँको कोही मेल म्यानेजर हुनुहुन्न अनि त्यही भएर अब आई नो लाइक जति नै फाइट गरे पनि मै हो जे हो भन्नु छ भन्नु त मिल्छ होइन तर इट्स अल्सो अबाउट लाइक गिभिङ देम द कम्फर्ट एन्ड कन्भिनियन्स बिकज एट दि एन्ड त बिगर पिक्चर हेर्नु छ नि त सो मेरो प्रोजेक्ट म्यानेजर चाहिँ जहिले मेल हुन्छ कि मेरो इट्स बिन लकी कि मेन्टल हेल्थ सेक्टर चाहिँ इट्स फिमेल डोमिनेटेड अनि मेरो वर्क प्लेसमा चाहिँ मेजोरिटी अफ दि टिम मेम्बर्स आर फिमेल हाउएभर म पछि डिल गर्ने प्रोजेक्ट म्यानेजर चाहिँ अलवेज ह्याज टु बी अ मेल बिकज मलाई पत्याउँदैन किन भन्दाखेरि केटी किन भन्दाखेरि यङ छ बाहिर पनि इन्भेस्टमेन्ट माग्न जाँदाखेरि अब दे वर भेरी इम्प्रेस्ड विथ हाउ फार विभ गटन के मागिरहेको के दिन सक्छ एभ्रिथिङ थियो लास्टमा गएर ओके अल दिस इज हियर बट वाट ह्यापन्स टु दिस आफ्टर यु गेट म्यारिड भनेर क्वेसन आयो कि बाहिरको इन्भेस्टरले समेत त्यसरी सोच्ने कि सो आफ्टर यु म्यारिड यो उसले हेर्छ त कहाँ जान्छ त हाउ यु क्यान म्यानेज इट इमेजिन इफ आई वाज अ गाई वुड आई एभर बी क्वेसन अफ द्याट नेचर नो भनेपछि यस्तो कुराहरू चाहिँ माइन्युट थिङ्स अफिस स्टार्ट गर्ने भनेर रेन्ट खोज्न घर खोज्न गयो इट्स अ फिमेल लेड बिजनेस त्यो पनि मेन्टल हेल्थ कम्पनी भनेपछि स्पेसै नदिने Really? In Nepal? Yeah, in Nepal. And again, I had to like ask my managers to move around, baba, uncle, and agents or लगाएर गर्नु पर्यो कि इट्स लाइक सुन्दाखेरि दिक्क लाग्छ कहिलेकाहीँ तर यु हेभ टु हेभ अ सपोर्ट सिस्टम अब त्यही लोकली एड्याप्ट गर्नु भनेको चाहिँ मेरो लागि कहिलेकाहीँ युआर गन गेट टर्न्स अबाउट युर जेन्डर अबाउट युर एज जस्तै अघि मैले सोचि नै रहेको थिएँ कि हजुरले इन्टरभ्यू कसरी लिनुभयो होला भनेर उहाँहरूको इमेल्सबाट त आउँथ्यो होला सिभी तर हजुरले अगाडि बसेर नै हजुरले जब उहाँ फाइनल गर्ने कि नगर्ने त्यसरी गर्नुहुन्थेन सो हजुर बस्नुहुन्थ्यो त्यसमा म नि बस्थेँ एक्लै बस्नुहुन्थ्यो Nay. So when I started with me and there is one more doctor, Suraj Chakap. He's a clinical psychologist. Day one, when I pitched about my idea that I want to do this, for a couple of months, it's just him and I who worked. And this pachisama he knew how I worked and I knew more about like how does the field of psychology work. So besides initial few recruitments, ma chai sir ra ma baseko. इनिसियली त अब अनलाइन नै गऱ्यो तर अहिले चाहिँ अल अफ दि एज मेनी इन्टरभ्युज एज पोसिबल चाहिँ फिजिकल हुन्छ बट आई अल्सो मेक स्योर द्याट आई अलवेज हेभ लाइक सम वान फ्रम अ साइकोलोजी डिपार्टमेन्ट विथ मी अब त्यो बेलामा नि अब हुन्छ अहिले पनि हजुर यङ नै देखिनु यु डोन्ट लुक मोर देन 22 अब त्यो बेलामा त झन् अझै हुन्छ नि त्यस्तो देखिनु हुन्थ्यो होला अब धेरै जस्तो के भइरहेछ नि आई थिङ्क वी निड टु नर्मलाइज दिस थिङ्स होइन अहिले पनि के हुन्छ नि अब कतिजना सपोर्टै पाइँदैन क्या अब दोज वर 20, 21, 22 उहाँहरूलाई केही हुन्छ नि बिजनेस केही खोल्न मन लागिरहेको हुन्छ बट घरकै प्यारेन्ट्सले पनि पत्याइदिनु हुँदैन नि त यस्तो बच्चा भएर कहाँ अहिले खोल्यो उहाँहरूको हाम्रो नेपाली सोसाइटीको चाहिँ के मेन्टालिटी छ भने 40 पछि चाहिँ बिजनेस खोल्ने हो खोल्न त खोल्नुहुन्थ्यो पहिला कसैको ढिलो हुन्छ चाँडो हुन्छ तर पस्दैन क्या धेरैजनाले 20मा नि कहीँ खोल्छ यो जस्ट वेस्टिङ यर मनी सोच्दै नसोचिकन रिसर्चै नगरिकन कहाँ यो बच्चा भनेर छोडिदिन्छ क्या लाइक टेकिङ एक्जाम्पल अफ यु हजुरले अब 26मा होइन अनि कति धेरैजना हुनुहुन्छ जसले 22, 23मा कस्तो बिजनेस खोल्नु भएको छ क्या एन्ड देयर सक्सेसफुल क्या अहिले होइन सो त्यो सोसाइटीमा त्यो थिङ्किङ छ क्या अहिले पनि अनि देन त्यो रिजनले गर्दाखेरि धेरै जस्तो यङ्स्टर्सहरू अब उहाँ पनि अब अलिकति यङ हुनुहुन्छ सो माइन्ड अलिकति यङ हुन्छ कसैले केही भनिदियो भने अलिकति नेगेटिभ त्यो सोच्ने त्यो हुन्छ नि त सो यसले नर्मलाइज चाहिँ कसरी गर्ने होला कि इट्स नट नर्मल नि त यो कुरा 22मा बिजनेस स्टार्ट गर्छु भन्दाखेरि धेरैजनाले चाहिँ सोचेर गर्नु है नगर्नु है पैसा डुब्छ है त्यो भनिदिन्छ नि त अरूको सुन्ने होइन कि अरूको बारेमा सोच्ने पनि होइन अरूको सुन्ने पनि होइन कस मैले एउटा कुरा चाहिँ के गरेँ भने अब अनलाइन काम गरिरहेको थिएँ नि त अब इनिसियली वाज अ अनलाइन बिजनेस
I reached out to so many people. Shout out to LinkedIn for the platform. तर नेपालमा चाहिँ अब फेसबुकको ट्रेन्ड बढी थियो, तर फेसबुकको ट्रेन्डमा अब बाहिर चाहिँ लिङ्कडिन प्लेटफर्म बढी फेमस छ नि त फर प्रोफेसनल कनेक्सन्स एन्ड थिङ्स. मैले चाहिँ अब त्यहाँको त्यो लिङ्कडिन कसरी युटिलाइज गर्ने प्लेटफर्म चाहिँ यहाँ आएर मुभ अन गर्दाखेरि फर्स्ट फ्यु विक्स अप अन्टिल लाइक फ्यु मन्थ्स यति धेरै मान्छेले रिच आउट गरे. अब अगेन जेन्डर बिङ माई प्रिभिलेज केटी मान्छे भनेर रेस्पोन्स छिटो आउँछ कि प्रोफेसनल्सहरूबाट अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ. एट म्याक्सिस यु क्यान बी अनेस्टली ब्रुटल अबाउट मे दिस आइडिया छ, वाट डु यु थिङ्क, वाट डु यु सजेस्ट, हाउ सुड आई गो फरवर्ड भनेर. 3 years of operation I still do that. तर एट म्याक्स द्याट समन इज गन डु इज वाट, मेसेज हेरिदिँदैन, हेरे पनि रिप्लाई गरिदिँदैन, क्वेसन सोधे नाइ भनिदिन्छ. द्याट्स स्टिल फाइन. यु स्टार्टेड विथ नथिङ एन्ड दे आर गिभिङ यु नथिङ. यु स्टिल एट द न्युट्रल बेस, किप अन वर्किङ. एट सम पोइन्ट 20जनाबाट 1जना त रिप्लाई गर्छ नि त. 1जनाको पनि फिडब्याक पर्सेप्सन सुन्ने हो, मान्ने होइन. मान्ने चाहिँ आफ्नो ड्यु डिलिजेन्स नै गर्ने हो कि, तर पर्सेप्सन र पर्सपेक्टिभ चाहिँ एकदमै चाहिन्छ कि यस्तो कुरामा. मैले लाज चाहिँ नमानेर आई गट सो मेनी रिजेक्सन्स. बाहिर पनि जब अप्लाई गर्दाखेरि भिजा स्पोन्सरसिप चाहिन्थ्यो नि त. आई अलमोस्ट एन्ड अप वर्किङ फर निन्टेन्डो, लेगो, अमेजिङ कम्पनीज. जहिले नै भिजाले गर्दा नाइ भनिदिने कि. अब इमेजिन गर न, आफ्नो होप यहाँसम्म गइसक्यो भने आफ्नो नेपाली पासपोर्टले गर्दा रिजेक्ट हुँदाखेरि त. सो रिजेक्सन मजाले लिएँ मैले, बट आई मेड स्योर द्याट आई नेभर टुक इट पर्सनली. कहिलेकाहीँ चित्त दुख्छ, बट आई ट्राई टु वेक अप विथ अ बेटर माइन्ड सेट द नेक्स्ट मर्निङ. बट एभ्री टाइम रिजेक्सन आउँदाखेरि इट गिभ्स यु अ रियलाइजेसन के, ए मैले यसरी भन्नुपर्ने थियो, यसरी अप्रोच गर्नुपर्ने थियो, यस्तो पनि भन्नुपर्ने थियो कि भनेर. सो इट गिभ्स यु अ होप द्याट यु क्यान बिल्ड युर सेल्फ इभन बेटर नेक्स्ट टाइम यु अप्रोच समवन अर नेक्स्ट टाइम यु डु समथिङ. सो रिजेक्सन चाहिँ मैले कहिले पनि पर्सनली लिएन. अझै पनि आई गेट रिजेक्टेड. 1 year 2 year लङ नेगोसिएसन हुन्छ, लास्टमा गएर रिजेक्सन आउँछ. I never take it personally. At least I tried. मलाई चाहिँ I don't come from the psychology background academically, but I'm big on like advocating for well-being. The 1 year long, 2 year long negotiation, भएर reject हुनु भनेको भन्दा it really gets to your confidence नि त. तर कहिले मेन्टल हेल्थ कुरै नभएको अर्गनाइजेसनमा मेन्टल हेल्थ डिस्कसन त भयो नि त. एटलिस्ट ल रिजेक्टै भयो भने डिस्कसन गरेर रिजेक्ट भएको हो नि त. त्यो discussion is awareness for me. So at least I was able to make so and so many employees aware that HappyMinds is there, that mental health is important in workplace, and mental health initiatives workplace ma pani linu mildo रहेछ ल भनेर. If you look into our social media platform, यस्तो गुफी भिडियोजहरू बनाउँछ कि अब हेर्दाखेरि इट्स जस्ट अ सिचुएसनसिप, रेड फ्ल्याग, mom and daughters talking to one another देख्छ. But well-being is integrated into everything that we do, about how you speak, how you respond to someone, how you carry yourself, how you react towards others' actions towards you. So यही पर्सेप्सन्सहरू दिँदै जाँदाखेरि okay, like not everyone is going to come into for counseling नि त, तर एटलिस्ट अवेर त हुन्छ भन्ने हिसाबले जाँदाखेरि चाहिँ. Also we need to normalize failures and rejection त भइहाल्छ नि संसारमा. अब इट्स नट कम्पलसरी कि तपाईँले एउटा ठाउँमा अप्रोच गर्यो त्यो सेलेक्ट हुन्छ भन्ने त छैन नि त. एन्ड अल्सो अब हजुरको फादर होइन, अब आइएम स्योर हि अर्न्स वेल, किनभने पश्मिनाको राम्रो बिजनेस हुन्छ एक्सपोर्ट गरिसकेपछि होइन. वाइ डिड यु फिल इम्पोर्टेन्ट टु बिकम इन्डिपेन्डेन्ट होइन, डिस्पाइट योर फादर इज अ गुड एक्सपोर्ट बिजनेसम्यान होइन? Why? I've been raised by a very strong woman. So mommy continued her education. So म 10 पढ्दाखेरि चाहिँ मम्मीले आफ्नो मास्टर्स सकायो, अनि म बाहिर पढ्न गएपछि चाहिँ that's when she started her professional journey. So all that while she was into NGO, INGO को सेक्टरमा थियो ऊ, तर उसले आफ्नो एजुकेसन त्यो एजमा गएर पनि सकायो. I didn't even know what was mommy studying. I did see her studying. के गरिरहेछ पनि थाहा थिएन मलाई. तर all of a sudden she started her career at the age of like 40. And she showed me the importance of wanting or needing to be financially independent, develop your own thoughts,
थट्स यत्तिकै लिड हुने होइन नि त ओपिनियन डु यो रिसर्च मिट पिपल गेट रिजेक्सन्स डु सम रिसर्च त्यसरी नेटवर्किङ बिल्ड गर अनि आफूलाई भन्दा बढी कसैले पनि हेर्नै सक्दैन ओके यु माइट ह्याभ लाइक अमेजिङ पेरेन्ट्स ओर अमेजिङ पार्टनर तर एट दि एन्ड अफ द डे सेल्फ म्यानेजमेन्टै गर्न आएन भने यु नट गोइङ गो टु फार अनि यु आर नेभर एनी लेस टु एनी अदर म्यान आउट देयर भनेर चाहिँ लाइक आई टु आई हेर्न सिकायो कि उसले बच्चैदेखि नै त्यो हेरेको देखेर चाहिँ आई वान्टेड टु मेक स्योर आई नेभर ह्याभ टु लाइक go around to someone asking for money. It's been forever. I haven't taken any parents for money or my friends or anyone, but जति अर्न गर्छु बरु त्यतिमै म्यानेज गर्न सिक्छु बरु कम खान्छु एक दुई दिन बाहिर एक्स्ट्रा जाँदिनँ or I'll work harder so that I can afford my hobbies and interests. तर त्यति चाहिँ गर्नुपर्छ भनेर मम्मीले पनि सानैदेखि सिकाएको भएर पनि होला but I also see that the quality of life he's given for himself and towards us. So आफ्नो honesty, hard work ले कतिसम्मको independence chase गर्न मिल्छ and it's not just about you, you end up supporting your external families as well. कसैलाई गाह्रो अप्ठ्यारो पर्यो they see you working अनि गाह्रो अप्ठ्यारो परेर हेल्प चाहियो भन्दाखेरि sorry I can't do it भन्नु भनेको नि it's not a nice feeling. So being available for your society and for your community when they are not doing okay भनेको पनि independence बाट आउने सोर्स त हो. So त्यो सबै नेचर हेर्दाखेरि चाहिँ बच्चैदेखि नै आई थिङ्क वाज अ अमेजिङ ब्यालेन्स बिट्विन माई मम एन्ड ड्याड who taught me the importance of having to be independent at least your एरामा like your gender, your background, like none of that excuses is acceptable. You have to build yourself so that you can run your world independently भनेर Amazing. अब घरबाट जे सिकाएँ हामी त्यही नै हुन्छौँ नि त होइन त्यही भएर इट्स इम्पोर्टेन्ट टु बी अराउन्ड पेरेन्ट्स त्यही भएर मलाई अचम्म लागिरहेको थियो आई डिन्ट नो दिस पार्ट नि त हजुरको फादरले पश्मिनाको बिजनेस गर्नुहुन्छ अन्त मैले सरप्राइज भएँ क्या अहिले नै मम्मी वर्क्स इन माइक्रो फाइनेन्समा सी इज इन द बोर्ड सी इज बिन डुइङ द्याट फर इयर्स अनि एनजिओको सिएसटी डिपार्टमेन्टमा पनि सी इज इन द बोर्ड मम्मी इज एक्चुली मोर बिजी देन all three of us combined तर भाइ इज टेकिङ ओभर my dad's business now, so he's a entrepreneur as well. So बाबाले B2B गर्यो he's doing B2C like say he loves Nepalको workers of the factory मा छिरेर factory develop गर्ने trying to understand the mindset of factory workers of Nepal operations कसरी चल्छ and all that. So curiosity चाहिँ छ but in a sense चारजनाबाटै हामी तिनजना चाहिँ entrepreneur नै भयो तर mommy has helped a lot and she's been a great inspiration. आई थिङ्क त्यो हाम्रो फ्यामिलीले नै बिल्डअप गर्ने कुरा हो जस्तो लाग्छ किनभने कतिजना आवर प्यारेन्ट्स आर रिच होइन तिमीहरूले कमाउनै पर्दैन केही नगर भनेर यतिकै बसाइदिनुहुन्छ नि त अनि उहाँहरूको जे प्यासन छ जे हबी छ जे गर्न मन लाग्छ नगर भनिदिएपछि हराएर जान्छ क्या त्यो घरमा यतिकै बस्ने घुम्ने साथी लाइफ चाहिँ त्यतिकै कट्न त जसरी पनि कटिहाल्छ नि बट आई थिङ्क इट इज अल्सो इम्पोर्टेन्ट टु डु समथिङ क्या आफूले आफूलाई चिन्ने अब त्यो एउटै रुटिन पनि कति फलो गर्ने मैले कोही चिन्छु क्या मेरो माई फ्यामिली फ्रेन्ड्स होइन जस्तो दे आर भेरी रिच होइन अनि आफ्नो छोराछोरीले केही नगर यतिकै बस 7 पुस्तालाई नि पुग्छ भन्नुहुन्छ क्या अनि उसको डे बाई डे उसको त्यो दिमागको जुन त्यो इन्टेलिजेन्स हुन्छ नि त्यो घट्छ क्या किनभने तपाईँ पनि कुनै टाइम छ होला जुन चाहिँ तपाईँले 1-2 महिना घरमा रेस्ट गरेर बस्नु मैले पनि छ कि धेरै छ 2-3 महिना मैले कामै नगरिकन बसेँ अनि मेरो त्यो इन्टेलिजेन्स कहाँ गयो त्यस्तो हुन्छ क्या मैले कामै गर्न नपाएपछि त्यो तपाईँलाई थाहा छ त्यो फलाम छ नि स्वर्ड भनौँ न स्वर्ड तपाईँले युज गरेर राख्दाखेरि त्यो ठिकै हुन्छ जब तपाईँले घरमा गएर त्यो राख्नु भयो नि खिया लाग्न थाल्छ कि सो आई थिङ्क हाम्रो स्किल्समा पनि खिया लाग्छ जस्तो लाग्छ कि त्यो जति बिजी भयो त्यति आइडियाजहरू डेभलप गर्न सक्छौँ हामीले आफूलाई अझै केपेबल बनाउन सक्छौँ सोसाइटीको लागि यस्तै हुन्छ नि बिजनेस गर्न सक्छौँ जस आफ्नो जबै गरेर आएको छ भने त्यहाँको स्किल्सहरू बेटर गर्न सक्छौँ आई थिङ्क दिस रियली इम्पोर्टेन्ट हजुरको फ्यामिलीलाई धेरै धन्यवाद कि लाइक यस्तो कुराहरू आफ्नो छोराछोरीले सिकाउनु हुँदो रहेछ अल्सो हजुरसँग कुरा गर्दाखेरि त्यो उनै छैन क्या म मेरो आई बिलोङ टु अ भेरी गुड फ्यामिली त्यही पनि म गरिरहेको छु भन्ने छैन यु इन्सपायर अ लट अफ अस क्या किनभने एउटा राम्रो फ्यामिलीबाट आउन साथै ल मैले केही यो गर्न जरुरी नै छैन भने त्यो फिल त हामी त गर्छौँ कि तर स्टिल हजुरले यस्तोरी हुन्छ नि यु चुज दिस जर्नी नि त अब a lot of the people I get a backlash on the same thing as well okay
राम्रो फ्यामिलीबाट आयो त्यही भएर द बिजनेस हेज मुभड अन सो क्विकली सो फार अवे भनेर I swear to God, I've never used any of my dad's resources so far. Kaileka, I do go back to Baba, to Lubuaru for advice, and they give me the right connection. But a lot of the times, whatever I've built is a lot to do with how I pursued or how I imagined this to go through. अहिले पनि हेऱ्यो भने कहाँको लिडर को छ कसले के गरिरहेछ भनेर आई जस्ट सुट देम अ मेसेज आई जस्ट वान्टेड टु सी इफ आई क्यान इन्भाइट यु फर 1 hour कफी आई वान्टेड टु टक दिस भन्यो आई स्टिल रिच आउट टु देम अब भन्यो भने त्यहाँदेखि कुरा गर्दै जाँदा कतिचोटि एमओयुमा जान्छ अनि कुरा गर्दै जाँदाखेरि ए आई नो यो फादर आई नो यो हजुरबा भन्ने कुरा निस्किन्छ कि तर त्यो वे पनि थियो नि त बट आफ्नै ग्राउन्ड वर्क गर्दै जाँदाखेरिको रिलेसनसिप मोर सस्टेन हुन्छ यु गेट टु लर्न मोर एज वेल नेपालमा बसेर यस यु क्यान ह्याभ इट इजी बट इट गेट्स मोर ब्युटिफुल वेन यु डु द लेग वर्क युर सेल्फ किनभने नाउ यु क्यान टेक बेटर केयर अफ यर क्लायन्ट्स यु फिल प्राउड अफ द वर्क द्याट यु डुइङ सो सेल्फ मोटिभेट गर्नु चाहिँ अझै बढी सजिलो हुन्छ बट ह्याभिङ सेड द्याट दुइटा कुरा चाहिँ फ्यामिलीसँग रिसोर्सेस छ भन्दैमा आफूले युज नगर्ने इगोमा बस्नु पनि इट्स नट गुड समटाइम्स इट्स ओके टु गेट हेल्प be it about finances, networking, exposure, anything. Not everyone has to be successful at the same time. Like some people, they don't probably have the tolerance or ambition in their life. Does not mean we can just call them out for staying at home. Like I just car busted looking after yourself, making sure you are healthy, wealthy, but you also have like enough social connection that you're connecting with the people, you're serving back to the community with however you can, or like you are continuously injecting knowledge and interest into your mind पनि important छ सँगसँगै अब त्यो गर्दा गर्दा if you want to get married, look after your family भने पनि that's even better, that's still fine because you're just nourishing your generations and such. So because मैले देखेको छु कि they don't invest outside of education. डिग्री मात्रै त पुग्दैन नि त एडिसनल स्किल्स एक्सपोजर पनि चाहिन्छ त्यो पनि छैन अनि जब पनि भएन भनेर घरमा दे जस्ट स्टे एट होम गिभिङ अप इन द लाइफ त्यो चाहिँ गरेको राम्रो भएन बट कतिजना मान्छे चाहिँ आई जस्ट वान्ट टु हेभ माई लाइफ इजी इफ देयर सम वान टु टेक केयर अफ मी भने आई रादर चुज द्याट लाइफ भने द्याट्स फाइन एज वेल अब धेरैजना विदेशबाट चाहिँ अब फर्किराख्नु भएको छ नि त नेपाल होइन वेदर टु स्टार्ट अ बिजनेस अर हुन्छ नि अब केही न केही गर्छु भनेर आउनुभएको छ सो उहाँहरूले चाहिँ कसरी हेल्प गर्न सक्नुहुन्छ हाम्रो युथलाई हुन्छ नि त्यो हिसाबले एउटा गिभिङ अ रियालिटी चेक बिकज जो चाहिँ फर्केको छ नि इफ यु एक्चुअली लाइक सिट डाउन टु हेभ अ कन्भर्सेसन विथ देम दे आर नट गोना ग्लोरिफाई द्याट लिभिङ अब्रड इज अल लाइक rainbows and sunshines vanera they're going to give you a reality check that earning money is difficult, living by yourself is difficult, by the recession chaliरहेछ earning or finding a job is difficult भन्ने त्यो गर्दा बित्तिकै बाहिरको हार्डसिप र यहाँको हार्डसिपमा कम्पेरिजन गर्दाखेरि नेपाल बस्नु स्टार्ट्स फिलिङ मोर फेभरेबल के सँगसँगै बाहिर त हामीले कति के देखेर आएको हुन्छ बुझेर आएको हुन्छ होइन टेक एन एक्जाम्पल एज ग्रोइङ अप हजुरबुवा एकदम बुढो हुनुहुन्थ्यो कि 70-75मा बुवाको दाँतै हुँदैन थियो क्या युज टु वेयर द फेक थिथ होइन अनि बोल्दा बोल्दै सुत्दिने बुवा बिकज वाज क्वाइट ओल्ड ही युज टु बी अ एयर पाइलट हुनुहुन्थ्यो अनि होइन एयर ट्राफिक कन्ट्रोलर सो युज टु गेट टु ट्राभल अ लट ड्युरिङ हिज डेज बोल्दा बोल्दै ही युज टु टक इन इङ्ग्लिस अनि बाहिरको त्यति बेला घुमेको एक्सपिरियन्स नलेज सेयर गर्नुहुन्थ्यो नि अनि बोल्दा बोल्दै सुतेर बुवाको दाँत खस्थ्यो कि त्यही पनि म आई युज टु वेट अन्टिल ही वुड वेक अप अगेन सो द्याट ही क्यान कन्टिन्यू हिज स्टोरी सो बच्चैदेखि नै बाहिर के भइरहेछ को इन्ट्रेस्ट सुन्दा सुन्दा अनि यु स्टार्ट बिकमिङ क्रिएटिभ यस्तो यस्तो हुँदो रहेछ म पनि घुम्छु म पनि यसरी सोध्छु यस्तो गर्छु भन्ने त्यो इन्सपिरेसन्स क्रिएट हुँदो रहेछ कि सो एभ्री नाउ एन्ड देन वेन आई गेट इन्भाइटेड इन्टु एनी कलेजेस फर गेस्ट लेक्चर ओर केही कम्पिटिसन्स भइरहेको छ ओर केही क्लास लिँदै केही छ भने आई मेक स्योर द्याट आई एलोकेट माई टाइम टु मेक स्योर आई अटेन्ड टु दिस पिपल बिकज मैले केही कुरा के भन्दा बित्तिकै कसलाई कति बेला कहाँ के आइडिया क्लिक हुन्छ इन्सपिरेसन क्लिक हुन्छ थाहै हुँदैन कि इज एज सिम्पल एज मैले अघि भनेको नि कफी सप्स मान्छेहरूले तिमीलाई के गर्न मनपर्छ भने स्टुडेन्टहरूलाई गयो आई लाइक मेकअप भन्छ अनि
confidence is छैन के. If you can just give your perception as to how you can see them doing a business or something out of the passion that they have, motivate हुन्छ अलिकति भयो भने self confidence develop हुन्छ नि त. त्यति मात्र गर्नु भनेको पनि for those people who are doing something differently as an entrepreneur or for anyone who's moved back into Nepal can be a great source to the youth in Nepal and be a great encouragement as well कि यहीँ पनि there's so much to do and you have so much in you, we can't wait to see what you have to offer भन्ने खालको encouragement चाहिँ pass on गर्न मिल्छ. मैले हजुरको वेबसाइटमा हेरेको थिएँ कि हजुरले थेरापिस्टहरू लगेर थेरेपीहरू पनि गर्नुभएको छ लाइक योर क्लाइन्ट्स भनेर मैले एनसेल आइएमइपी सो के गर्नुभएको थियो चाहिँ हजुरको थेरेपिस्टहरूलाई लगेर. So Dabur Whirlink-हरूसँग चाहिँ पार्टनरसिप हुन्छ. So now Dabur Whirlink-हरूको इम्प्लोइजलाई okay I'm not doing well, I need therapy भने they can come in for therapy and their organization sponsors the cost. सबैलाई काउन्सिलिङ त चाहिँदैन तर psychoeducation does a big role in destigmatizing mental health. So stress, there's a good stress, there's a bad stress. Stress भएको बेला how to manage yourself, your emotions, how to take care of yourself. Psychological first aid training. म आत्तेको बेला how can you help me? हजुर पनि आत्तिने कि do you know what to do भन्ने कुराहरू चाहिँ we give psychoeducation trainings to the workplace. So यस्तो कुराहरू चाहिँ workplaces-मा incorporate गर्दाखेरि चाहिँ those are our clients. या मैले केही चाहिँ टिपेको छु होइन. एस कलेज, ब्रिटिस कलेज, डाबर, लिफरग, एनसेल, दराज, आइएमएस कलेज, वर्ल्डिङ आइएमई कति धेरै छ मैले केही चाहिँ टिपेर राखेको थिएँ होइन. सो हेभ दे फेल्ट एनी डिफरेन्स के मतलब एक्सपिरियन्स सुनाउनु भएको छ हजुरहरूको यो भएर चाहिँ मेरो वर्क प्लेसमा मेरो अझै यसरी राम्रो भयो भनेर मेन्टली त्यस्तो केही भन्नुभएको छ? सो एउटै वर्कसप र एउटै इम्प्रुभमेन्ट एउटै थेरापीले चाहिँ इम्प्रुभ भएको होइन. विभ बिन पार्टनर्स विथ देम फर अ लङ वाइलसम्म पनि सपोर्ट भइराख्यो भने चाहिँ अहिले पार्टनर गऱ्यो अहिले काउन्सिलिङमा आउने होइन नि त मान्छे. इट टेक्स एज लिटल एज 1 week, एज मच एज 6 years फर समवन टु कम आस्क फर सपोर्ट. तर 6 yearsसम्म पनि हामी भइराख्यो भने जब चाहिन्छ त हुन्छ नि त. सो इनिसियली चाहिँ फर्स्ट 3 to 6 months वी स्ट्रगल्ड. केही बिहेभियर चेन्जेस थिएन. तर बिस्तारै चाहिँ ड्रास्टिकली हेल्प सिकिङ बिहेभियर इम्प्रुभ भएको छ. पहिला चाहिँ म थेरापी गइरहेको छु भनेर वर्क प्लेसमा कुरा हुँदैन थियो भने मेरो थेरापिस्ट यस्तो बवाल छ यस्तो भन्यो भन्छ. अब त्यो मान्छे पनि त्यही थेरापिस्ट खोज्दै आउँछ. अब चाहिँ हुँदा वर्क प्लेसमा झगडा पऱ्यो भने म्यानेजर र इम्प्लोइ दुवैजना दे कम इन्टु थेरापी कन्फ्लिक्ट रेजोल्युसनको लागि भनेर. ओर कोही इफ दे आर मुभिङ बिट्विन द जब्स भने पनि दे सिक फर थेरापी. सो द लास्ट वर्क प्लेसको अनबायसेस अनफेयर ट्रिटमेन्ट्सले चाहिँ मेरो न्यू वर्क प्लेसमा जाँदाखेरि वाल क्रिएट नहोस् भनेर. सो देयर इज amazing shift in mindset, in terms of seeking for support, in terms of having the conversation of mental health in the workplace. That it comes with patience and in a long run मा चाहिँ आउँछ, over time चाहिँ हुँदैन. ओके सो अब फ्युचरमा चाहिँ अब हजुरको अझै के स्ट्राटेजी के छ के प्लान गरिरहनु भएको छ टु मेक दिस बेटर? मेरो नेक्स्ट मुभ इज नाउ आई थिङ्क आई एम रेडी टु गो इन्टु कम्युनिटी. अफकोर्स माई थेरापिस्ट हेज अमेजिङ एक्सपिरियन्स इन्टु सर्भिङ टु द रुरल एरियाज. मेरो एक्सपिरियन्स थिएन नि त. सो अब चाहिँ वी आर लुकिङ टु गो इन्टु द कम्युनिटी. अनि सेकेन्डली चाहिँ माइग्रेन्ट वर्कर्सहरूको लागि चाहिँ सपोर्ट सिस्टम क्रिएट गर्नलाई. सो देयर इज 2 projects द्याट्स अपकमिङ अब. आई थिङ्क रुरल एरियाजमा गयो भने अब धेरैजना फिमेल्सहरू जसले चाहिँ आफूलाई अगाडि बढाउन सकिरहन्न, नट जस्ट फिमेल्स, आई थिङ्क मेल्स पनि होला कि अब त्यहाँ जस्ट तपाईँको अब अपब्रिङिङ र अब हुन्छ नि माइन्डसेट त हो नि होइन. कसरी तपाईँ हुर्किरहेछ के तपाईँलाई सोसाइटीले फिड गरिरहेछ. अब कतिवटा ठाउँमा त फिमेलले जाहिर खानै हुँदैन, सी इज मेड टु हुन्छ नि बच्चा जन्माउनलाई मात्रै हो, किचनको काम गर्नलाई मात्रै हो भनेर त अगाडि बढेको हुँदैन नि त. अनि घरमा एकजनाले काम गर्न नसाथै अब हाम्रो अहिलेको काठमाडौँमा भनौँ न, मलाई काठमाडौँको पनि थाहा छ. सो काठमाडौँमा चाहिँ आई थिङ्क फ्यामिलीजमा जति धेरैले कमाए आई थिङ्क त्यति लाइफ चाहिँ लग्जरी हुँदै जान्छ होइन. अब त्यो
त्यो माइन्डसेट भयो भने अब फिमेलले कमाउनु हुँदैन भन्न साथै एकजनाले मात्रै कमाउँदाखेरि त होल फ्यामिलीलाई गाह्रो भयो नि त अनि हस्पिटल जानु पऱ्यो भने त्यही नर्मली यतिकै ज्वरो आयो भने पनि 15,000 त यतिकै खर्च भइरहेको हुन्छ सो त्यो कुराले गर्दाखेरि पनि अब फिमेल्सहरू पनि बिस्तारै इफ दे स्टार्ट सिकिङ जब्स भन्यो भने त अब जो त्यो मेलहरू चाहिँ पैसा पुगेन भनेर विदेश जानुहुन्थ्यो सायद त्यो पनि स्टप हुन्छ होला सो वाट डु यु थिङ्क त्यो बारेमा कतिको भइरहेको छ So there's an NGO called NWCSC, ठुलो मम्मीको NGO, Dangma based. What they've done is women skills training र empowerment they're doing amazing job. So actual women entrepreneurship को essence लिनु छ भने चाहिँ त्यहाँ गयो हुन्छ जस्तो लाग्छ कि. So they give access to finance with bare minimum interest rate to these females and who get back into agriculture. Obviously they are in the farms. अहिले आएर मात्र केटी मान्छेहरू खेतमा लागेको हुनु उनीहरू त पहिलेदेखि नै थियो नि त. But just giving them the right skills, right, उनीहरूले as small as seeds मात्र दियो भने पनि they get back into the business के. त्यो ग्रो गर्यो हार्भेस्ट गर्यो अब लिएर आयो होइन एनजिओमा अनि उनीहरू सँगसँगै त्यो अर्ग्यानिक सप्सहरू पनि छ कि नाउ त्यही वुमेनहरूलाई नाउ देयर सेलिङ इट ब्याक इन्टु द अर्ग्यानिक सप्स ठेला गाडाहरू दियो गर्दै आइभ सिन अ फुल साइकल अफ हाउ अमेजिङ दिज वुमेन आर हु हेज एक्सेस टु लोन दे आर द वन्स हु आर द प्राइमरी इन्कम अर्नर्स इन द हाउस होल्ड दे आर द वन्स हु नाउ इन्करेज द किड्स पढ्नुपर्छ त्यही भएर यु क्यान डु बेटर भन्ने कुराहरू अनि ठुलो भएर मम्मीलाई हेल्प गर्नुपर्छ त्यही भएर यु हेभ टु लाइक मेक स्योर यु फिनिस अप यर एजुकेसन बी अ गुड स्टुडेन्ट भनेर इट्स द वुमेन डुइङ अल द वर्क के अनि आई थिङ्क सी इज डन फर अमोङ्स्ट मोर देन 5,000 6,000 वुमेन सो फार भेट्न गयो भने सो वेल स्पोकन अनि उहाँहरूको ब्याङ्किङ बिहेभियर्सहरू भयो भने दे अलवेज पे द ड्युज अन टाइम के सो त्यो हेर्दाखेरि चाहिँ वुमेन अन्टरप्रेन्योर्सहरूले पनि इट डजन्ट ह्याभ टु बी सो बिग तर इट्स अबाउट टाइम द्याट यु अपस्किल योर सेल्फ यु कम आउट अफ द हाउस होल्ड्स यु क्यान डु इट बोथ एन्ड यु क्यान अल्सो इन्करेज द किड्स एन्ड द मेन एक्चुली टु डु द सेम बिकज इट्स नट द्याट म काम गर्न गएँ भन्दैमा तिमी पनि काम गर्नुपर्छ कि त घर मात्र बस्दैन इफ आई क्यान डु द बोथ सो क्यान यु एन्ड सो सुड आवर किड भनेर चाहिँ देयर सेटिङ एक्जाम्पल्स अनि एभ्री टाइम त्यहाँ जाँदाखेरि कस्तो इम्पावर्ड अनि ओभरवेल्म्ड फिल हुन्छ कि सो त्यो गऱ्यो भने चाहिँ एउटा फ्यामिलीमा एटलिस्ट अब यहाँ त त्यति छैन तर जहाँ जहाँ यो यस्तो सोच राख्नु भएको मान्छे हुन्छ त्यहाँ एउटा सानो चेन्ज होइन बिस्तारै एउटा घरबाट अर्को गरेर स्लोली जो मेल्सहरू विदेश जानुहुन्थ्यो दुबई कतार 15-20 हजारको लागि जानुहुन्छ त्यो स्टप हुन्छ नि त दुवैजनाले कमाइन के जस्तै तपाईँले भने हाउस होल्ड पनि हेर्ने बाहिर पनि गर्ने पनि हो नि त दुवैजना पेरेन्ट्सले सबै कुरा गर्न सक्छ कि बिरामी भयो भने अब ल मेरो त परिवारमा बिरामी भयो अब त्यसको लागि त विदेशै जानु पर्यो यो थट नै हामी अब छोड्न सक्छौँ नि त बिकज इट ड्यामेजेस योर फ्यामिली बिग टाइम के यस फाइनेन्सियल कन्स्ट्रेन्ट्स र रिस्ट्रिक्सन्स त छँदैछ यो इन लङ डिस्टेन्स रिलेसनसिप विथ यर फ्यामिली त्यो बच्चा एक्लै मम्मीले मात्र हुर्काइरहेको छ अब वाट फ्यामिली सी ब्रिङ द्याट चाइल्ड इन्टु प्लस देयर सो मेनी इस्युज विथ extramarital affair. That is actually an issue. I've actually had so many clients, time and forth, broken weddings, biha bhanda agadi, during wedding, after wedding, abusive relationships पनि त्यस्तै किन भन्दा ट्रस्ट इस्युज छैन बिहा गरेर सँग बसेकै छैन they haven't got the chance to get to know one another communication issues हुन्छ trust issues हुन्छ अनि outside of marriage affairs पनि त्यस्तै गर्दाखेरि यु एक्चुली ब्रेकिङ अ फ्यामिली द्याट यु लभ सो मच वाइ भन्दाखेरि यु थिङ्क द्याट देयर इज नो अपर्च्युनिटी हियर इन नेपाल सो यु हेभ टु गो अब्रड सो थ्याङ्क यू श्रेया म्याम हजुरबाट धेरै थुप्रै इन्साइट्सहरू आयो होइन वी टक्ड अबाउट लट अफ टपिक्स होइन अपर्च्युनिटी केमा छ विदेश नजानलाई हामी के गर्न सक्छौँ यहीँ बिजनेस खोल्न सक्छौँ धेरै कुरा गर्न सक्छौँ भनेर थ्याङ्क यू सो मच फर गिभिङ टाइम फर नेपाल क्यान स्टुडियो फर आवर पडकास्ट थ्याङ्क्स फर ह्याभिङ मी थ्याङ्क यू थ्याङ्क यू